एभेन्यूज पहलको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे। 2075 साउन 10 गते कञ्चनपुर महेन्द्रनगर उल्टा खामकी 13 वर्षीय किशोरी निर्मला पन्तको बलात्कारपछि हत्या भयो र 3 वर्ष पुरा भइसकेको छ। अपराधी अहिलेसम्म पत्ता लाग्न सकेको छैन। आखिर किन? के कारणले अपराधी अहिलेसम्म पत्ता लाग्न सकेन? अथवा पहुँचवाला व्यक्तिको भिआइपी व्यक्तिहरूको संलग्नताका कारणले र उनीहरूलाई बचाउनका निमित्त अहिलेसम्म अपराधी पत्ता लाउन नसकेको नाटक गरिएको हो? अथवा प्रहरीले सफा नियतले अनुसन्धान गर्दा गर्दै पनि आफ्नो व्यावसायिक कर्तव्य पुरा गर्दा गर्दै पनि अहिले अपराधी पत्ता लाग्न नसकेको हो त? आम मानिसको मनमा यही जिज्ञासा अझै बाँकी छ र प्रहरीले जतिखेर प्रारम्भिक अनुसन्धान गर्दा व्यावसायिक त्रुटि गरेका कुराहरू छताछुल्ल भए र त्यस पछाडि जस्ता घटनाक्रमहरू विकास भए त्यसले नेपाल प्रहरीमाथि यो निर्मला पन्त हत्या तथा बलात्कार प्रकरणपछि थुप्रै प्रश्नहरू उठेका छन् र ती प्रश्नहरू अझै अनुत्तरित छन्। आखिर के भएको थियो निर्मला पन्त बलात्कार तथा हत्या प्रकरणमा र अहिले त्यहाँको अवस्था के छ भन्ने सम्बन्धमा आज हामी अहिले कञ्चनपुरका संवाददाता हरिशचन्द्र बागसँग कुराकानी गर्छौँ। त्यसैगरी यो घटनालाई निकै नजिकबाट निहालिरहनुभएका एकजना अधिवक्तासँग कुराकानी गर्छौँ र नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता वसन्तबहादुर कुँवरसँग कुराकानी गर्छौँ। नेपाल प्रहरी यतिखेर के गरिरहेको छ? निर्मला पन्त बलात्कार तथा हत्या प्रकरणमा यसको अनुसन्धान कहाँ पुग्यो र कहिलेसम्म दोषी अथवा अपराधी पत्ता लाग्छन् र सार्वजनिक गरिन्छन्? अथवा यस्ता सम्भावित घटनालाई न्यूनीकरण गर्नका निमित्त नेपाल प्रहरीले यो घटनाबाट के सिक्यो? समाजले सिक्नुपर्ने कुरा के हो? र निर्मला पन्त बलात्कार तथा हत्या प्रकरणमा दोषीहरूलाई कानुनी कठघरामा उभ्याउनका निमित्त अब कति समय चाहिन्छ नेपाल प्रहरीलाई? हामी यो प्रश्न गर्नेछौँ। यतिखेर भने निर्मला पन्त बलात्कार तथा हत्या प्रकरणलाई नजिकबाट हेरिरहनुभएका कञ्चनपुरमा रहनुभएका हाम्रा कञ्चनपुर संवाददाता हरिशचन्द्र बाग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हरिश, निर्मला पन्त बलात्कार तथा हत्या प्रकरण 3 वर्ष पुरा पुगेको छ, तर अझै पनि अपराधी पत्ता लगाउनको निमित्त नेपाल प्रहरी सफल भइरहेको छैन। त्यहाँको आम मनोविज्ञान कस्तो छ? त्यहाँ तपाईँले स्थानीय स्तरमा बसेर रिपोर्टिङ गर्दै गर्दा त्यहाँको स्थितिको बारेमा र यो प्रकरणलाई अथवा त्यहाँ विभिन्न खालका कुराहरू सुनिन्छ होला, तपाईँले हेर्नुभएको होला होइन? किन अपराधी पत्ता लगाउनको निमित्त यति ढिला भइरहेको छ? यसको कारण के हो? मानिसको बुझाइ के छ? त्यो बताउनुहोस् त। सुशील, सबभन्दा पहिला त निर्मला पन्त हत्या भएको आज 3 वर्ष पुरा भएको छ र यस अवधिमा हाम्रो खबर कर्मले भ्याए जति हामीले निर्मला पन्तको न्यायको लागि, परिवारको न्यायको लागि बुलन्द आवाज उठाउने प्रयास गर्यौं। यद्यपि आजका मितिसम्म हाम्रो खबर कर्मले न्याय दिलाउन सकेन। यसप्रति हामी निर्मला पन्त परिवार प्रति क्षमा याचना माग्न चाहन्छौँ। यद्यपि हाम्रो खबर कर्म निरन्तर जारी रहनेछ। यति भनिरहँदा कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिका 2 खोल्टेकी 13 वर्षीय बालिका निर्मला पन्तको 2075 साउन 10 गतेका दिन बिहान उखुबारीमा मृत अवस्थामा शव फेला पर्यो। मृत मात्र होइन, उनको जघन्य अपराध बलात्कारपछि हत्या गरिएको अवस्थामा शव फेला परिसकेपछि यो घटना देशव्यापी मात्र होइन, अन्तर्राष्ट्रियकरण पनि भयो। तर आजका मितिसम्म न्याय मिलेन। यसका बावजुद पनि यहाँ थुप्रै आन्दोलनहरू भए। लामो समयसम्म आन्दोलन भइरहँदाखेरि सन्धि खुना लगायतका व्यक्तिहरूले ज्यान गुमाउनु पर्यो। दर्जनौं व्यक्तिहरू घाइते भए। अहिले पनि थुप्रै व्यक्तिहरू त्यही घटनामा परि अपाङ्गता समेत हुनु परेको छ उनीहरूले। यद्यपि अझै पनि न्याय मिल्न सकेको छैन। मैले यति भनिरहँदा खास गरी सुरक्षा निकायले अनुसन्धान गरिरहेको जनाउँदै आएको छ। अनुसन्धानको क्रम निरन्तर जारी रहेको बताए तापनि आजका मितिसम्म त्यो अनुसन्धान सफल अवतरण भने हुन सकेको रहेको छैन। र यसका बावजुद पनि यहाँ जिल्लाका प्रहरी प्रमुख हुन् अथवा सुदूरपश्चिम प्रदेशमा आउने प्रहरी प्रमुखहरूले बेला बेलामा हामीले निर्मला पन्तका हत्यारा सार्वजनिक गर्छौं, छिट्टै गर्छौं भनिरहँदा यो असफल भएको देखिन्छ। कारण के हो त? तपाईँले अहिलेसम्म बुझेको अनुसार अहिले त्यहाँको आम मानिसको मनोविज्ञान कस्तो छ? र त्यसैगरी त्यहाँको स्थानीय प्रहरी प्रशासनसँग आज दिउँसो तपाईँले कुराकानी पनि गर्नुभएको थियो होइन? उहाँहरूको अब अनुसन्धान भइरहेको छ, अनुसन्धान अगाडि बढेको छ, छिट्टै हामी अपराधीलाई सार्वजनिक गर्छौँ भन्ने खालका कुराहरू त आउँछ प्रहरी प्रशासनबाट। तर त्यहाँको वास्तविकता चाहिँ के हो हरिश? अनुसन्धानको क्रम निरन्तर जारी रहेको भनिरहँदा विगतका 2 वर्षमा
थुप्रै पटक अनुसन्धानका लागि समितिहरू गठन भए, थुप्रै न्यायका मूर्तिहरू यसमा खटाइए। यद्यपि यो पछिल्लो 1 वर्षमा 2 वर्ष सहित यो पछिल्लो 1 वर्षलाई हेर्ने हो भने अहिलेसम्म अनुसन्धानको कुनै पनि पाटो सफल हुन सकेन। त्यो बेला कुनै व्यक्तिलाई, दर्जनौं व्यक्तिलाई आरोपित भनेर अदालतसम्म पुर्याइयो, प्रहरीले सार्वजनिक पनि गर्यो, केही व्यक्तिलाई त केही दिन कारागारमा समेत राखियो। यद्यपि जनआन्दोलन भइसकेपछि त्यसपछि ती व्यक्ति निर्दोष ठहरिएको भनेर छोडियो। तथापि निर्मला पन्तकै परिवारमा पनि दुईटा धारणा देखिँदैछन्। निर्मला पन्तकी आमाले एकजना व्यक्तिलाई अपराधी हो भनेर मानिरहेको अवस्था छ भने उनका परिवारका अन्य सदस्यले होइन, ती व्यक्तिलाई त त्यत्तिकै मूर्तिका रूपमा ल्याइएको हो, ती होइनन्, अपराधी त अलग मान्छे छ, त्यसलाई राजनीतिक संरक्षण दिएको छ भन्ने आरोपहरू लाग्दै आएका छन्। तथापि अहिलेसम्म पनि कानुनका ज्ञाताहरूले समेत यसमा राम्ररी अनुसन्धान गर्नुपर्ने देखिन्छ। सरकारले गम्भीर भएर चाहिँ ध्यान दिन सकेको छैन। विगतमा भएको सरकारले त असफलता देखायो नै, तर नयाँ सरकार बनेको छ, यो सरकारले परिवारको सदस्यले कोही व्यक्ति भनेको त मैले दिलीप विष्टको कुराकानी गरे होला होइन। दिलीप विष्ट जो चाहिँ अभियुक्तका रूपमा सार्वजनिक पनि भएका थिए, गरिएको थियो प्रहरीबाट, पछि होइन भन्ने कुरा आयो। त्यहाँ अन्य व्यक्तिहरूलाई पनि पक्राउ गरिएको र उनीहरूले आफू घटनामा संलग्न भएको भन्ने कुरा गर्दा गर्दै पनि DNA परीक्षणमा नमिलेका कारणले छुटेका कुराहरू आइरहेका छन्। त्रुटि कहाँनिर भयो? अब अहिले 3 वर्षमा हामी यसको समीक्षा गर्दै गर्दा यस्ता खालका जघन्य अपराधहरू नसुल्झँदा यसले समाजमा सदा एक खालको त्रास राखिरहने र अनुसन्धान गर्ने अनुसन्धानकर्मीहरूप्रति पनि विश्वसनीयता गुम्ने, नेपाल प्रहरीप्रतिको विश्वसनीयता र यसको एउटा जुन खालको जनताले प्रति विश्वास गर्नुपर्ने हो त्यो विश्वसनीयता पनि गुम्दै जाने अथवा साख गिर्ने अवस्था आउने हुनाले अनि त्यहाँ के, अब तपाईँले अघि अलिकति सङ्केत गर्नुभएको छ, त्यो परिवारका सदस्यहरूले के भनेका थिए, के भन्छन् भन्ने महत्त्वपूर्ण कुरो होइन। कसैलाई वैयक्तिक रूपमा कोही अपराधी लाग्न सक्छ, अर्कोलाई अर्को लाग्न सक्छ, तर प्रहरीले सूक्ष्म अनुसन्धान गरेर तथ्य प्रमाण र अन्य आधारसहित होइन, सबुत प्रमाणसहित प्रस्तुत गर्नु पर्यो नि अदालतमा। त्यो खालको अवस्था अहिले पनि देखिँदैन। तपाईँलाई के लाग्छ, कहाँनिर को चुकेका कारणले? अथवा प्रहरीको कुरा सुन्ने हो भने त राजनीतिकरण भयो घटनाको, त्यस कारण अनुसन्धान गर्न पाइएन भन्ने बहाना प्रहरीको छ, त्यो कतिको सही हो? त्यसबाहेक अन्य उसलाई देखाउने अनुसन्धानमा प्रहरीबाट सुरुवाती चरणमा यो घटनालाई हेर्ने हो भने लापरवाही भएकै देखिन्छ। तथापि त्यो लापरवाही सँगसँगै अहिले जुन विषयवस्तु सार्वजनिक भए बीचमा ती विषयवस्तुलाई हेर्दाखेरि सरकारले गम्भीर रूपले लिएन, उक्त घटनालाई हलुका रूपले लिइयो। त्यस क्रममा विभिन्न आन्दोलनहरू भए, ती आन्दोलनमा घुसपैठ भएको समेत प्रहरीले आकलन गरिरहेको छ। अपराधी उम्किन सक्ने वातावरण त्यहाँ सजिलै सिर्जना भयो। त्यसका कारणले गर्दा अपराधीले उन्मुक्ति पाउने वातावरण समेत त्यति बेला सिर्जना भएको थियो। प्रहरीले मात्र दोष खेप्नु पर्ने अवस्था छैन, यहाँ सरकारले पनि त्यसको चाहिँ ठुलो दोष खेप्नु पर्ने छ। सरकार चाहिँ मुख्य दोषी समेत देखिन सक्छ, किनभने घटनालाई चाहिँ हलुका रूपले लिने, बेला बेलामा चाहिँ यो व्यक्ति अपराधी हो, यो व्यक्ति अपराधी हो, हामी नजिक पुगेका छौँ, हामीले यति समातेका छौँ भनेर सरकारले भनिरहने, सरकारका प्रतिनिधिहरूले भनिरहने, तर पनि त्यसलाई सफल रूपमा हामीले यो अनुसन्धानमा यो प्रमाणले यो व्यक्तिलाई सार्वजनिक गरेका पनि भन्न नसक्ने, बेला बेलामा चाहिँ न्यायालयले असफल साबित गरिदिने, यी कुराहरूले चाहिँ उक्त घटना निकै हलुका भयो, अपराधी उम्किने सहज वातावरण मिल्यो। त्यस कारणले यो घटना अनुसन्धानमा निकै पेचिलो बनेको छ। अहिले त्यहाँका स्थानीय प्रशासनले के भनेको छ? तपाईँले उहाँसँग कुराकानी गर्नुभयो? हो, मैले जिल्ला प्रहरी कार्यालयका प्रवक्तासँग केही समय अगाडि मात्रै कुराकानी गरेको थिएँ। उहाँले पहिला अनुसन्धान गर्दाखेरि धेरै आवाज उठे, धेरै आन्दोलन भए, धेरै व्यक्तिहरूका कुरा हामीले पनि सुन्नु पर्यो। त्यस क्रममा अनुसन्धान केही सतह भन्दा बाहिर पनि गयो। यद्यपि पछिल्लो 1 वर्षमा हामीले आन्तरिक रूपमा अनुसन्धान कायम राखेका छौँ। अपराधी यति बेला नै अहिले नै पक्राउ पर्न सक्छ भन्ने आधार छैन, तर पनि हाम्रो अनुसन्धान निरन्तर जारी छ भन्ने कुरा जिल्ला प्रहरी कार्यालयका प्रवक्ताले चाहिँ जानकारी दिनुभएको थियो। हरिश, तपाईँलाई के लाग्छ, अथवा त्यहाँ के देखिन्छ? यो नेपाल प्रहरीले आफ्नो व्यावसायिक धर्म निर्वाह गर्दा गर्दै पनि हरिश एकैछिन आफ्नो व्यावसायिक धर्म निर्वाह गर्दा गर्दै पनि नेपाल प्रहरी असफल भएको हो, अथवा कुनै पहुँचवाला भिआइपीको संलग्नता रहेका कारणले अघि पनि हामीले कुराकानी गऱ्यौँ, प्रारम्भिक अनुसन्धानमै त्रुटि भएको छ भन्ने कुरा नेपाल प्रहरीले स्वीकार गरेर प्रहरीकै तत्कालीन अवस्थामा रहेका त्यहाँ संलग्न प्रहरी जवानदेखि अधिकृतलाई पनि कारवाही गरेको हो होइन। र अहिले सर्वोच्च अदालतले त्यो उल्टाइदिएपछि उनीहरू फेरि अहिले काममा फर्किएका छन्, यो अवस्था छ भनेपछि
प्रहरीले आफ्नो व्यावसायिक धर्म पुरा गर्दा गर्दै पनि नसकेर यो समस्या सुल्झाउन नसकिएको हो अथवा यहाँ कुनै उच्च पदस्थ व्यक्तिहरूको अथवा भिआइपीहरूको संलग्नता रहेका कारणले यसलाई लुकाउने प्रयास भएको हो? त्यहाँको आम मनोविज्ञान के छ? मानिसहरू के भन्छन्? दर्शकमित्र, यतिखेर हामी निर्मला पन्त बलात्कार तथा हत्या प्रकरणका सम्बन्धमा हाम्रा कञ्चनपुर संवाददाता हरिशचन्द्र बागसँग कुराकानी गरिरहेका छौँ। हरिश, मलाई सुनिरहनु भएको छ? हरिश? आदरणीय दर्शकमित्र, 2075 साल साउन 10 गते कञ्चनपुर महेन्द्रनगर उल्टाखामकी 13 वर्षीय किशोरी निर्मला पन्तको बलात्कारपछि हत्या भयो। यो 3 वर्ष पुरा भइसकेको छ, तर अपराधी अहिलेसम्म पत्ता लाग्न सकिरहेको छैन र आम मानिसमा जिज्ञासा छ। प्रहरीले प्रारम्भिक अनुसन्धानमै त्रुटि गरेका कारणले गर्दाखेरि निर्मला पन्त बलात्कार तथा हत्या प्रकरण सुल्झन नसकेको हो अथवा त्यहाँ अर्को कुनै केही कारण लुकेको छ, छिपेको छ, अझै पनि रहस्यमै छ। यो विषयमा हामी कुराकानी गर्दैछौँ। हाम्रा कञ्चनपुर संवाददाता हरिशचन्द्र बाग हामीसँग पुनः जोडिनु भएको छ। हरिश, उहाँसँग कुराकानी हुन सकिरहेको छैन। दर्शकवृन्द, हामी केही समय पछाडि अब पीडितका तर्फबाट वकालत गर्दै आइरहनुभएका अथवा यो घटनालाई निकै नजिकबाट बहुआयामिक कोणबाट हेरिरहनुभएका अधिवक्ता बद्रीप्रसाद भुषालसँग कुराकानी गर्छौँ र यहाँ विभिन्न खालका अन्य आशंकाहरू आङ्कलनहरू हुने गरेको छ। जसरी हामीलाई हाम्रा कञ्चनपुर संवाददाता हरिशचन्द्र बागले हामीलाई अघि बताउँदै हुनुहुन्थ्यो, परिवारकै सदस्यले एउटालाई अपराधी ठान्ने र अर्कोलाई अपराधी ठान्ने जुन खालको अहिले अवस्था छ, प्रहरी पनि योभन्दा अगाडिको अनुसन्धान समितिले एक खालको मानिसलाई अपराधी ठान्ने र अहिले अर्कै कोणबाट अनुसन्धान भइरहेका कुराहरू आइरहेका छन्। किनसम्म यो समस्याको चुरोमा पुग्नका निमित्त नेपाल प्रहरी अहिले असफल भइरहेको छ? हामी यस विषयमा पनि कुराकानी गर्छौँ। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता वसन्तबहादुर कुँवरसँग पनि कुराकानी गर्छौँ। समाजमा यस्ता नसुल्झेका अपराधिक घटनाले गर्दा समाजमा एक खालको त्रास सधैँ कायम रहिरहन्छ। पीडितले न्याय नपाउने खालको अवस्था जारी रहन्छ भने उता नेपाल प्रहरी अथवा सम्बन्धित अनुसन्धान गर्ने सम्बन्धित निकायप्रति पनि आम जनताको विश्वास घट्दै जान्छ। यो चाहिँ निकै नराम्रो परिस्थितिमा पुर्याउन सक्छ कुनै न कुनै दिन। त्यसकारण हामी यस्ता खालका अपराधिक समस्यालाई छिटोभन्दा छिटो सुल्झाउनका निमित्त नेपाल प्रहरीले अहिले अनुसन्धान गरिरहेको छ भने त्यहाँका स्थानीय व्यक्तिहरू र अन्य सम्बन्धित निकायले पनि यस्ता खालका अपराधिक घटनालाई सुल्झाउनका निमित्त पीडितलाई न्याय दिलाउनका निमित्त र पीडकलाई दोषीलाई अभियुक्तलाई कानुनी कठघरामा उभ्याउनका निमित्त न्यायिक प्रक्रियामा हालेर न्याय सम्पादन गर्नका निमित्त सबै क्षेत्रबाट योगदान पुर्याउनु आवश्यक छ। तपाईँ हामी सबैले यसका निमित्त पनि यसलाई नजिकबाट खबरदारी गर्ने अथवा योगदान पुर्याउनु आवश्यक छ। र दर्शकमित्र, यतिखेर अब हामी अधिवक्ता बद्रीप्रसाद भुषालसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। त्यसै गरी नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता वसन्तबहादुर कुँवरसँग पनि कुराकानी गर्छौँ। र दर्शकमित्र, त्यस्तै हामीसँग आज थुप्रै अन्य खालका विषयहरू आइरहेका छन्, विभिन्न खालका समस्याहरू आइरहेका छन्। मात्र समस्या होइन, ती समस्यालाई समाधान गर्ने प्रयासका निमित्त हामी पहल पनि सुरु गर्छौँ। यस्तै हामीलाई कालीकोटबाट एउटा समस्या आएको छ। मुख्यमन्त्री रोजगार कार्यक्रममा त्यहाँ चरम अनियमितता भएको हामीलाई खबर आएको छ। नरहरिनाथ गाउँपालिका वडा नम्बर 5 मा मुख्यमन्त्री रोजगार कार्यक्रममा चरम अनियमितता भएको छ र वडा अध्यक्षले आफ्ना विरुद्ध अनियमितताका विरुद्ध प्रश्न उठाउनेहरूलाई धम्की दिएको कुरो पनि आइरहेको छ। यस विषयमा पनि हामी कुराकानी गर्छौँ। यतिखेर भने नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता वसन्तबहादुर कुँवर हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर वसन्तजी, नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्कार, कार्यक्रममा स्वागत छ। नमस्कार सर। नमस्कार। हजुर नमस्कार। अब निर्मला पन्त बलात्कार तथा हत्या प्रकरण आज 3 वर्ष पुरा भयो। 2075 साउन 10 गते भएको यो घटना अझै पनि सुल्झन सकिरहेको छैन। के कारणले यो सुल्झन सकेन अथवा अपराधी पत्ता लाग्न सकेन वसन्तजी? अनि यो सम्बन्धमा यो अनुसन्धानको कुरा वास्तवमा भन्नु भने गणित होइन। अनुसन्धान गर्दाखेरि कुनै छिटो कुनै ढिला हुन्छ। स्वाभाविक रूपमा 3 वर्ष भयो ढिला भएको छ। तर नेपाल प्रहरीले आफ्नो सम्पूर्ण किसिमको संयन्त्र, केन्द्रीय अनुसन्धान ब्युरो, प्रदेश अनुसन्धान को समूह र जिल्ला प्रहरी कार्यालयको टोलीबाट संयुक्त रूपमा अनुसन्धान गरिरहेको छ। विभिन्न सम्भावनाहरूलाई खोतलेर अनुसन्धानको दायरा एकदम साँघुरो बनाउँदैछ। यसमा नेपाल प्रहरी एकदम संवेदनशील भएर सघन रूपमा आफ्नो अनुसन्धान कार्यमा चाहिँ नाम कमाएका व्यावसायिक अधिकारीहरू प्रयोग गरेर अनुसन्धान गरिरहेको छ। ढिलो चाँडो हामी रिजल्ट परिणाम ल्याउने सन्दर्भमा एकदमै संवेदनशील छौँ
र सबैको सकारात्मक पृष्ठपोषण प्राप्त भयो, सहयोग भयो भने यो केसलाई अनुसन्धान गर्नलाई सबैको चाहिँ इनपुट भयो भने सबैले सहयोग त गरिरहेका छन् नि, असहयोग त कसले गरे होला? मलाई एउटा कुरा नि, नेपाल प्रहरीले के सिक्यो निर्मला पन्त बलात्कार तथा हत्या प्रकरणमा? विशेष त दुईटा कुरा आइरहेका छन्। एउटा चाहिँ प्रारम्भिक अनुसन्धानमै त्यहाँ उपस्थित नेपाल प्रहरीका अधिकृत जवानहरूले जे गल्ती गरे, व्यावसायिक गल्ती गरे, त्यस कारणले गर्दाखेरि यो जटिल बन्दै गएको हो कि अथवा त्यहाँ केही पहुँचवालाहरूको भिआइपीहरूको संलग्नता थियो, त्यसकारण नेपाल प्रहरी पनि लुकाउन लाग्यो, त्यसकारण यो जटिल बनाइयो भन्ने खालका दुई खालका धारणा। एकैछिन बसन्तजी, तपाईँलाई सही चाहिँ हुन्छ होइन, हतार नगर्नुहोस् न, मैले तपाईँलाई सही हुनुको लागि प्रश्न सोधेको के स्थानीयवासी बीच यो दुई खालको धारणा छ, सत्य चाहिँ के हो तपाईँले भनिदिनु पर्यो। अब होइन, सत्यको उत्खनन गर्ने सन्दर्भमा नेपाल प्रहरी लागेको छ, किनकि सुरुदेखि नै यो केसमा यहाँ सबैले बुझेको कुरा हो कि सबैले अनुसन्धानको पाटोमा संवेदनशील नभइकन समाचारहरू सम्प्रेषण गर्ने, आफ्नो धारणा व्यक्त गर्ने र जनधारणा त्यो अनुसारले डेभलप गर्ने हिसाबमा गएको अवस्था भयो सुरुमा। यो कुराले पनि अलिकति चाहिँ असर गर्यो, तर यो असर हुँदाहुँदै पनि नेपाल प्रहरी अब त्यहाँभित्र कमी कमजोरी होलान्, समस्या मतलब विभिन्न कुराहरू होलान्, त्यसलाई सुधार गर्ने पनि कुरा होला। आफ्नो चाहिँ अनुसन्धानको क्रममा केही कुराहरू पाठ सिकेको पनि अवस्था होला, तर जे जस्तो भयो ती कुरालाई ध्यानमा राखेर सचेतना अपनाउँदै यो केसलाई समाधान गर्ने सन्दर्भमा नेपाल प्रहरी एकदमै संवेदनशील भएर लागिरहेको अवस्था छ। परिणाम ढिलो चाँडो ल्याउने सन्दर्भमा ठिक छ, तपाईँको प्रतिबद्धताप्रति हाम्रो पनि एकबद्धता छ होइन। यहाँ आम मानिसको जिज्ञासा तपाईँसँग सोध्नै पर्छ के मैले यतिखेर दुईवटा अघि पनि मैले भने, एउटा चाहिँ त्यो जसरी प्रारम्भिक अनुसन्धानमा त्रुटि भयो यो त्यो अवस्थाजन्य परिस्थितिजन्य कारणले गर्दा भयो अथवा भिआइपीहरूको संलग्नता भएको कारणले लुकाउन लाग्यो प्रहरी भन्ने आरोप लामो समयदेखि यो प्रकरणमा लागिरहेछ यहाँहरूलाई। यसमा तपाईँहरूको दृष्टिकोण के हो, यहाँहरूको भनाइ के हो? वास्तवमा भन्ने हो भने नेपाल प्रहरीको अनुसन्धान कार्य अब्बल छ, अन्तर्राष्ट्रिय रूपमा पनि यसलाई प्रशंसा गरेको अवस्था छ। यसमा दोषी जो भए पनि त्यसलाई बचाउने हकमा प्रहरी डेभिएट हुँदैन, भएको पनि छैन, हुँदैन। र जुन कुरा आएको छ नि विशिष्ट व्यक्ति ठुला ठालुहरूले अपराध गरे बचाउन खोजी, त्यो कुरो भ्रम हो, त्यो कुरा होइन। कुनै पनि कसर बाँकी नराखिकन अभियुक्तलाई संलग्न कसुरदारलाई कानुन दायरामा ल्याउने सन्दर्भमा हामी प्रतिबद्ध छौँ। अब यो सम्बन्धमा वास्तवमा भन्नु पनि यहाँले जुन दबाब प्रभावको कुरा भनिने गरिन्छ, तर अहिले को सन्दर्भमा यी कुराहरू नेपाल प्रहरीले इन्टरटेन गर्दैन। यो कुरा म दावाका साथ भन्छु। त्यसकारण यो केसमा पनि यी कुरा जसरी आए सतहमा ती कुरा होइनन्, भ्रमपूर्ण हुन्। अनुसन्धानको डेभिएसन नहुने गरी एकदमै मतलब दोषीलाई कानुन दायरामा ल्याउने सन्दर्भमा नेपाल प्रहरी एकदम प्रतिबद्ध भएर व्यावसायिक रूपमा आफ्नो अनुसन्धान कार्यलाई जारी राखेको। अहिले अनुसन्धान जारी छ कि रोकिएको स्थिति हो बसन्तजी? होइन, रोकिएको छैन। मैले सुरुमा पनि भने यहाँलाई सघन रूपमै एउटा टिम बनाएर त्यो टिम त्यही छ, त्यही कार्य गरिरहेको छ र सबै सम्भावनाहरूलाई चिर्दै अनुसन्धानको दायरा साँगुरो बनाएर अनुसन्धान गरिरहेको छ। ढिलो चाँडो यसको रिजल्ट आउँछ, किनकि आतिलो हुँदैन। किनकि हामी यहाँले देख्नु भएको छ रानीबारी केसको पनि सफल अनुसन्धान गरेको धेरै वर्षपछि अब रिजल्ट त हामीलाई पनि चाहिएको छ। अब सम्पूर्ण राष्ट्रमा ले नै यो केस छिटो समाधान गर्न पाए हुन्थ्यो भन्ने किसिमको पृष्ठपोषण प्राप्त भएको छ नि। यहाँहरूको पनि चाहिँ दबाब त्यही हो। त्यसकारण हामी यसलाई एकदमै संवेदनशील रूपमा अनुसन्धान गर्दैछौँ। दोषीलाई कानुनी कठोरमा ल्याउने सन्दर्भमा नेपाल प्रहरी प्रतिबद्ध छ। ढिलो चाँडो यसको रिजल्ट आउँछ। तपाईँले ढिलो चाँडो भन्ने शब्द धेरैचोटि प्रयोग गर्नुभयो। ढिलो कि चाँडो अहिलेको अनुसन्धानले के भन्छ अन्त्यमा? चाँडो अनुसन्धानको दायरा होइन, मैले मिति तोक्न त समस्या हुन्छ, किनकि अनुसन्धानको कुरा त अब सिक्वेन्स मिल्ने बित्तिकै तत्काल हुन सक्ने कुरा होला, तर मिति तोक्न सकिने अवस्था छैन। हामी चाँडो नै ल्याउने अवस्थामा छौँ। चाँडो भन्दा पनि 3 वर्ष बितेको अवस्था छ। त्यसकारण चाँडो नै आउँछ भन्ने हिसाबले बुझ्नुपर्छ र हामी सबै लाग्नुपर्छ भन्ने नै मेरो अनुरोध हो। ल हुन्छ, अब हामीले खबर सम्प्रेषण गर्ने भनेको तपाईँहरूको अनुसन्धानमा सहयोग होस् भन्ने आग्रहका साथ हो होइन? अघि तपाईँले अलिकति सङ्केत गर्नुभयो आफ्ना धारणा, त्यो धारणा त समाजमा आइहाल्छ। त्यो धारणालाई चिरेर पनि स्वीकार्नुपर्छ नि त। सुरुमा त त्यो हिसाबले आयो। नेपाल प्रहरीको व्यावसायिकता यस्ता खालका यी हल्का फुल्का धारणालाई चिरेर व्यावसायिकता पुष्टि गर्ने हो र तथ्यको आधारमा अनुसन्धान गर्दै गएर अनुसन्धान गरेर यसलाई सफलता हासिल गर्ने हो। त्यो कर्मका निमित्त नेपाल प्रहरीको सही व्यावसायिक कर्मका प्रति त
हाम्रो पनि एकीबद्धता छ है। त्यसकारण हामी यो प्रकरणलाई पनि सुल्झाउनका निमित्त तपाईँहरूसँग सहकार्य र हामी खबर कर्मबाट यो गर्नेछौँ। यो मात्रै होइन, यस्ता खालका नसुल्झेका घटना भविष्यमा हुने सम्भावित अपराधलाई पनि रोक्नका निमित्त तपाईँ हामी सबै लाग्नै पर्छ। प्रहरीले मात्रै केही गरेर हुँदैन। तपाईँहरू वर्दीको प्रहरी, वर्दीको नागरिक, नागरिक वर्दी बिनाको प्रहरी हो। बसन्तजी, हामी त्यसरी बुझ्छौँ है? बिल्कुल सही कुरा हजुर। ल, अब त्यसरी नै यो प्रकरणलाई छिटोभन्दा छिटो सुल्झाएर पीडितलाई न्याय र पीडकलाई कानुनी कठघरामा ल्याउनका निमित्त पहल गरौँ तपाईँ हामी सबै लागेर। हस्, धेरै धन्यवाद छ यहाँलाई। समय दिनुभयो, धन्यवाद। हस्, धेरै धन्यवाद छ। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता बसन्तबहादुर कुँवरसँग हामीसँग यतिखेर हामी निर्मला पन्त बलात्कार तथा हत्या प्रकरणको 3 वर्ष पुग्दा पनि अपराधीको नजिक पुग्न नसक्नु, आफूलाई व्यावसायिक ढङ्गले अब्बल दाबी गरिरहेको र केही घटनाहरूमा त धेरै घटनाहरूमा योभन्दा जटिल खालका यस्ता खालका प्रकरण समयमै सुल्झाएर अथवा अपेक्षाकृत निकै चाँडो सुल्झाएर आफ्नो व्यावसायिकता पुष्टि गरिसकेको नेपाल प्रहरीले यो प्रकरणमा चाहिँ किन असफलता बेहोरिरहेको छ? यसको कारण के हो? के प्रहरीलाई दबाब छ अथवा प्रहरीले आफ्नो व्यावसायिकता देखाउन पाइरहेको छैन, आफ्नो दक्षताको यहाँ अवलम्बन गर्न पाइरहेको छैन, कार्यान्वयन गर्न पाइरहेको छैन? के हो कुरा? यो विषयमा हामी कुराकानी गऱ्यौँ र दर्शकबिन निर्मला पन्त बलात्कार तथा हत्या प्रकरणलाई निकै नजिकबाट हेरिरहनुभएका अधिवक्ता बद्री प्रसाद भुषाल यतिखेर हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर बद्रीजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर बद्रीजी, मलाई सुनिरहनु भएको छ यहाँले? हजुर नमस्कार, कार्यक्रममा स्वागत छ। हजुर धेरै धेरै धन्यवाद सुशीलजी, यहाँलाई धेरै धन्यवाद। अब निर्मला पन्त बलात्कार तथा हत्या प्रकरणमा तपाईँले निकै नजिकबाट हेर्नुभएको छ, कानुनी दृष्टिकोणबाट त्यहाँ परिस्थितिजन्य अवस्थाहरू कस्ता थिए त्यो पनि हेर्नु भएको छ होइन? 3 वर्षसम्म यो अपराधको रहस्य के हो पत्ता लाग्न नसक्नुको मुख्य चुरो कारण के हो भन्नुहोस् त? अब प्रश्न बडा गम्भीर छ सुशीलजी। 3 वर्ष अगाडि साउन 10 गते निर्मला पन्तको बलात्कारपछि जुन हत्या घटना भयो, यो बीचमा थुप्रै राज्यतर्फबाट चाहिने मानवाधिकार उल्लङ्घनका घटना घट्ने, विभिन्न व्यक्तिहरूलाई चाहिने अनुसन्धानको नाममा नियन्त्रणमा लिने, उनीहरूको चाहिने रगत, उनीहरूको अनुमति बेगर त्यहाँका स्थानीय व्यक्तिहरूको चाहिने रगतहरूको सङ्कलन गर्ने अनि यातना दिने लगायतका थुप्रै कामहरू चाहिँ त्यहाँ भयो भन्ने कुरा थुप्रै प्रमाणहरूले हामीलाई देखाएको छ। के नेपाल प्रहरीले यातना दियो बद्रीजी? त्यो बाहेक सुशीलजी हैन, मलाई यो कुरा जोड्नै पर्छ। त्यहाँ अनुसन्धानको क्रममा प्रहरीले यातना दिएका घटनाहरू छन्? मुख्य यो घटनाको सम्बन्धमा म अघिल्लो प्रश्नमा म थोरै अन्तिम जवाफ दिन्छु कि यो घटना जुन साउन 10 गते निर्मला पन्तको हत्या र बलात्कार भइसकेपछिको जुन घटनाको परिस्थिति थियो, अनुसन्धानको नजरियाबाट चाहिँ के छ भने पीडितको नजरियाबाट आज कुनै पनि डेभलपमेन्ट छैन, त्यो जेरोको अवस्थामा छ। अझ थपेर भन्ने हो भने त बलात्कार जस्तो गम्भीर चाहिने मानवाधिकार उल्लङ्घनको एउटा महिला विरुद्धको चाहिँ हिंसाको अपराधमा बलात्कारमा अब निर्मला पन्तको मुद्दाको सम्बन्धमा कुनै कानुन अब लाग्नेवाला छैन। बलात्कारको मुद्दा चल्ने परिस्थिति छैन, किनकि बलात्कारको मुद्दामा हदम्याद पनि सकिसकेको परिस्थितिमा अब कर्तव्य ज्यानको मुद्दाको मात्रै अनुसन्धान हुने हो। त्यो पनि राज्यले जुन थुप्रै कामहरू यो बिचमा गरिसक्नु पर्ने हो। यहाँले हेर्नुहुन्छ गृहमन्त्री, नयाँ गृहमन्त्री आउँदाखेरि निर्मला पन्तको मुद्दामा उहाँले प्रतिबद्धता व्यक्त गर्नुहुन्छ। हामीले 2 जना आइजिपी साहब, हामीले यो दोस्रो आइजिपी साहब हुनुहुन्छ, यो घटना घटिसकेपछि उहाँको पनि प्रतिबद्धता जतिखेर अपोइन्टमेन्ट पाउनुहुन्छ यही घटनाको सम्बन्धमा हामीले प्राप्त गर्छौँ। तर यसमा कुनै पनि खालको चाहिँ विकास भएको परिस्थिति छैन। बद्रीजी, बलात्कारको यो हद म्याद कसरी गयो अथवा त्यो के भन्दै हुनुहुन्छ तपाईँ त? किनभने मुद्दा चलेर लामो समयदेखि यो अनुसन्धान भइरहेको छ। हो, यो बलात्कारको मुद्दाको हदम्याद अहिले मुलुकी संहिता अन्तर्गत पनि 1 वर्ष घटना घटेको 1 वर्षभित्र चाहिँ यो मुद्दा दर्ता भइसक्नु पर्ने जुन परिस्थिति हो, आजसम्म बलात्कार गर्ने व्यक्ति अथवा हत्या गर्ने व्यक्ति पत्ता नलागेको अवस्थामा अब जुनसुकै व्यक्ति फेला पर्यो, पत्ता लाग्यो भने पनि त्यो व्यक्तिलाई बलात्कारको चाहिँ अभियोगबाट उसले मुक्ति पाइसक्यो कि राज्यको चाहिँ अनुसन्धान गर्न असक्षमताको कारणले अब यो मुद्दामा बलात्कारको मुद्दा चल्दैन। ज्यान मुद्दा चाहिँ त्यसको हदम्याद अनलिमिटेड हुने भएको कारणले ज्यान मुद्दाको मात्रै अनुसन्धान सम्भव छ सुशीलजी। होइन, किन चल्दैन? तपाईँहरूको कानुनको कस्तो खालको व्याख्या हो? अब बलात्कार भएको भन्ने पुष्टि भएको छ र अब अपराधी अथवा दोषीलाई खोज्ने अनुसन्धान भइरहेको छ, अनि होइन अब कानुनको चाहिँ के छ भने हदम्यादको सम्बन्धमा मुद्दा चल्ने र नचल्ने भन्ने कुरा 2-3 कुरा हेरिन्छ। मुद्दा दायर गर्ने व्यक्तिको हकदैया लोकस स्ट्यान्डले भन्ने छ कि छैन भन्ने कुरा हेरिन्छ। हदम्याद छ कि छैन भन्ने कुरा प्राइमा फेसी सुरुमै हेरिन्छ। सँगसँगै चाहिँ के छ भने मुद्दा चल्ने निकाय सम्बन्धित अदालत हो कि होइन भनेर हेरिन्छ। यी 3वटा कुरा हेर्ने सन्दर्भमा यो मुद्दाको सम्बन्धमा चाहिँ बलात्कार मुद्दा अभियोग लाग्नको लागि, अनुसन्धान हुनको लागि, मुद्दा दर्ता हुनको लागि
बलात्कारको मुद्दा अब दर्ता हुने परिस्थिति छैन, किनकि 3 वर्ष इट्स अलरेडी पास्ट अवे सर। 3 वर्ष क्रस गरिसकेको कारणले यो कमसेकम त्यो जघन्य हत्यालाई चाहिँ जघन्यता बढाउनको लागिसम्म बलात्कारको चाहिँ नि अरू विषयवस्तुहरू आउन सक्छन्, तर आजको दिनमा बलात्कारको मुद्दामा माग दाबी अभियोग लिएर जान सक्ने परिस्थिति छैन। अब यहाँले यो किन छैन भन्ने भन्दा पनि यो सम्मको परिस्थिति किन आयो त, किन चाहिँ नि समयमा अनुसन्धान हुन सकेन, किन यो समयमा चाहिँ यो अभियुक्तलाई पक्राउ गर्न सकिएन भन्ने कुरा चाहिँ आजको दिनमा महत्त्वपूर्ण छ। यो स्टेटलेसनेस जुन यो बलात्कार जस्ता गम्भीर अपराधमा चाहिँ आजको दिनमा पनि तपाईँले हेर्नुभयो भने दिनमा घट्ने 10वटा बलात्कारका मुद्दा 10वटा मध्ये करिब 2वटा बलात्कारको मुद्दा मात्रै सम्बन्धित निकायमा दर्ता हुन्छन् भन्ने चाहिँ तथ्याङ्कहरू हामीले फेला पार्छौँ। त्यो भएको कारणले यो मुद्दा पनि आजको दिनमा हामीले राज्यको तर्फबाट के सुन्यौँ भने यसमा राजनीतिक हस्तक्षेप भयो, यसमा चाहिँ सडकमा नागरिकहरू प्रदर्शन गरे, त्यो भएको कारणले अनुसन्धान गर्न सकिएन भनेर राज्यले आज चाहिँ अप्ठ्यारो नमानिकन वास्तवमा आफ्नो अक्षमतालाई लुकाउनको लागि यो अनुसन्धानमा चाहिँ नि राज्यको एउटा फेयरनेस, पहिलो कुरो अपराध हुनबाट चाहिँ रोक्न सकेन राज्यले यो मुद्दाको सम्बन्धमा। घटना घटिसकेपछि पीडित व्यक्तिहरू चाहिँ नि राति उजुरी गर्न जाँदाखेरि समयमा त्यहाँको प्रहरी चाहिँ त्यो समयमा डिप्लोय हुन सकेन। जतिखेर त्यो घटना चाहिँ के भन्छ सब निर्मला पन्तको सब फेला पर्यो, त्यसपछिका पनि चरणबद्ध रूपमा चाहिँ के छ भने त्यो अपराधसँग त्यो घटनासँग सम्बन्धित सबुत प्रमाणहरू चाहिँ नि के छ भने प्रहरीले संरक्षण गर्न नसकेको। त्यति मात्रै होइन, मुद्दाको रोहमा एउटा छ, तपाईँको थुप्रै प्रतिवेदनहरू पनि हाम्रो अगाडि छन्। ती प्रतिवेदनहरूले पनि त्यहाँ प्रहरीको चाहिँ लापरवाही हो, त्यहाँको सम्बन्धित प्रहरीको चाहिँ हेलचक्राइ थियो, प्रमाणको चाहिँ सुरक्षा गर्न सकेन भन्ने कुरा चाहिँ नि थुप्रै प्रतिवेदनले पनि आकलन चाहिँ उल्लेख गरिसकेको कारणले के हो भने सुशीलजी यो मुद्दामा त राज्यले अब बोल्ने ठाउँ भन्ने ठाउँ कुनै बाँकी छ र के पीडितहरूलाई चाहिँ उहाँले कुनै खालको बद्रीजी अब यस्तै खालका अन्य जटिल अपराधिक घटनाहरूलाई नेपाल प्रहरीले अपेक्षाकृत समयमै अथवा अपेक्षाकृत चाँडै भनौँ न त्यो सुल्झाएको परिस्थिति छ, थुप्रै उदाहरणहरू त्यस्ता छन् भने यही प्रकरणमा किन त्यस्तो भयो भन्ने प्रश्न छ। एकातर्फ नेपाल प्रहरीले अनुसन्धान गर्दा प्रारम्भिक अनुसन्धानको चरणबाटै त्रुटि गर्यो, त्यो त्रुटि गर्नलाई कसको दबाब थियो, अथवा नेपाल प्रहरीको व्यावसायिकतै त्यस्तो थियो कि अथवा त्यहाँ पहुँचवाला व्यक्तिहरूको सम्भावित संलग्नताका कारणले गर्दाखेरि यो प्रकरणलाई त्यसै रहस्यकै गर्भमा तुहाइदिनको निमित्त यस्तो खालको अवस्था सिर्जना गरिएको हो कि भन्ने खालका मानिसहरूमा अझै पनि आशंका बाँकी छन्। सत्य चाहिँ के हो? अब सत्य चाहिँ के हो यो प्रश्न राज्यले जवाफ दिनुपर्ने हो। म त्यो जवाफ दिने निकायमा छैन, तर थुप्रै तथ्य र तथ्याङ्कहरूले हामीलाई के बताएको राखेको छ भने कञ्चनपुरमा जाँदा आजको दिनमा पनि कञ्चनपुरको स्थानीय नागरिकहरूले के भन्छन् भने त्यो घटना घटेको ठाउँ चाहिँ नि त्यो ठाउँमा नै अनुसन्धान भएको छैन। जुन ठाउँमा घटनाको अनुसन्धान हुनुपर्ने हो, जुन ठाउँ शङ्कास्पद घटनास्थल हो भन्नुस् त, अब त्यो चाहिँ नि अनुसन्धानले हेर्नुपर्छ। अझ थुप्रै प्रतिवेदनहरूमा पनि छन्, मिडियामा पनि यो विषयमा चाहिँ बाहिर प्रशस्तै आएका छन् कि जुन शङ्का गरिएको छ एउटा राजनीतिक तहको एउटा पहुँचवाला व्यक्तिका चाहिँ नि आफन्तहरू पनि त्यो घटनामा संलग्न छन् भनेर जुन आशंका गरिएको छ, त्यस्ता ती घटनास्थलको चाहिँ नि के छ भने त्यहाँ सम्भावित प्रमाणहरू होइन के भन्छन् त्यहाँका स्थानीयहरू यो कुरो किन लुकिरहेको छ, किन सतहमा आइरहेको छैन के? तपाईँ भन्दै हुनुहुन्छ त्यहाँ कुनै अन्त्य ठाउँमा भन्नुभएको छ, अनि उच्च पदस्थ कोही व्यक्तिको आफन्तहरू भन्नुभएको छ, झन्डै 100 भन्दा बढीको DNA परीक्षण गरिएको छ, त्यसैले उनीहरूको परीक्षण भयो होला, कुन ठाउँ हो त्यो ठाउँ सम्भावित घटनास्थलको बारेमा पनि त बाहिर अब स्थानीयले भन्छन् भने के हो त्यो कुरोलाई भन्नुहोस् त। होइन यो त थुप्रै प्रतिवेदनहरूमा पनि सार्वजनिक भएका कुरा छन्। भन्नुस् न ती प्रतिवेदनहरू हाम्रो दर्शकभित्र कहाँ हो त्यो घटनास्थल, को त्यो सम्भावित संलग्न भएका व्यक्तिहरू, किनभने आरोप जसलाई लाग्न सक्छ, आरोप लाग्दैन कोही व्यक्ति त्यो व्यक्ति चाहिँ दोषी भइहाल्छ भन्ने होइन, होइन अभियोग लाग्न सक्छ। आरोपको कुरा भन्दा पनि सुशीलजी आजको दिनसम्म जुन घटनालाई जुन हिसाबले अनुसन्धान गर्नु पर्थ्यो त्यहाँका स्थानीय व्यक्तिहरूको जो घटनासँग नजिक हुनुहुन्छ उहाँले जे त्यो घटनालाई जसरी आकलन गर्नु भएको थियो राज्यको निकायबाट त्यो खालको अनुसन्धानतिर त्यता नजरिया लगिएन भन्ने कुरा त तपाईँ हामीले सुनेकै छौँ। भनौँ न राज्यलाई यहीबाट भनौँ अनुसन्धानको दायरा कतातिरसम्म अथवा इङ्गित गर्नुपर्छ तपाईँले गर्न खोजेको सङ्केत अथवा तपाईँले भन्नुभयो नि प्रतिवेदनहरूमा छ, मिडियामा आइरहेको छ, होइन ल भन्नुहोस् त कहाँ हो, कुन तलो हो त्यो? होइन यो प्रतिवेदनहरूमा पनि होला, त्यहाँ चाहिँ नि मैले नाम लिन मलाई त्यति सहज चाहिँ छैन, कुनै एउटा व्यक्तिको सम्पत्ति अथवा व्यवसाय प्रति मैले कुनै हस्तक्षेप गर्ने कुनै त्यहाँ हानि गर्ने मेरो आशय छैन, तर त्यहाँ रहेका केही चर्चित होटल व्यवसाय मध्ये कुनै एउटा अमुक होटलमा चाहिँ नि ती घटनाहरू घटेको हुन सक्ने, त्यो होटलहरूमा चाहिँ जडान गरिएका सीसी क्यामेराको फुटेजहरू त्यहाँका स्थानीय व्यक्तिहरूले पटक पटक माग गर्दाखेरि पनि ती सामग्रीहरू
अनुसन्धानको दायरामा नल्याइएको, त्यो सम्बन्धित ठाउँभित्र बसेर अनुसन्धान मात्रै सुरु गरिएको भए यी सारा कुराहरूको चाहिँ पर्दाफास हुन सक्थ्यो भन्ने विषयवस्तुहरू अहिले पनि त अनुसन्धान जारी छ भनिरहेको छ नेपाल प्रहरी। मैले नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता वसन्तबहादुर कुँवरसँग भर्खरै कुराकानी गरेको थिएँ। तपाईँले भन्नुभयो त्यहाँ कुनै चर्चित होटल, त्यो चर्चित होटलभित्र अथवा त्यहाँ बसेका त्यो बेलाका तत्कालीन अवस्थाका अब उच्च पहुँच भएका व्यक्तिहरूको छोराछोरीहरूको त्यहाँ संलग्नता भएका यी कुराहरू तथ्यमा आधारित हुन् कि राजनीतिक ढङ्गबाट प्रतिशोध सान्नका निमित्त त्यसै बनाइएका अफवाहहरू हुन् कि यो विषयमा चाहिँ अनुसन्धान केन्द्रित हुनुपर्छ भने किन हुन सकेन? खोइ त तपाईँहरूले यो विषयमा कुराकानी गरेको भने। वास्तवमा यो विषय हामीले पनि पटक पटक चाहिँ नै उठाइराखेको विषय हो, तर घटनालाई एउटा श्रृङ्खला रूपमा तपाईँले हेर्नुभयो भने के देखिन्छ भने सुशीलजी, निर्मला पन्त जतिखेर उनी घरबाट हराइन् भन्ने सूचना प्रहरीमा समयमा जानकारी गराउन गइयो, त्यहाँको स्थानीय प्रहरी जुन हिसाबले यो घटनामा डिप्लोय हुनु पर्थ्यो, जुन गम्भीरताका साथ लाग्नु पर्थ्यो, पहिलो कुरा त्यो लागेन। दोस्रो कुरा तपाईँले हेर्नुभयो भने त्यो जुन ठाउँमा शव फेला पर्यो, त्यो शव फेला परेको ठाउँको पनि घटनास्थललाई सुरक्षा गर्न नसकेको कुरा तपाईँ हाम्रै टेलिभिजनहरूबाट हामीले थुप्रै चिजहरू हेरिरहेका छौँ। सँगसँगै निर्मला पन्तले जुन बलात्कृत भएको अवस्थामा लगाइएका लुगाहरू आज तपाईँको परीक्षणमा विधि विज्ञान प्रयोगशालामा, नेपाल प्रहरीको विधि विज्ञान प्रयोगशालामा परीक्षणमा ल्याउनु पर्ने लुगाहरू चाहिँ निर्मला पन्तसँगै ती लुगाहरू जलाइएका छन् अथवा कतै फोहोरको नालीमा फ्याँकिए, तिनको संरक्षण गर्न सकिएन भन्ने कुरा त त्यो स्थापित तथ्य हो। सँगसँगै के छ भने त्यहाँ जुन व्यक्तिहरूमाथि एउटा सर्वसाधारण व्यक्तिहरूमाथि अनुसन्धान भयो र त्यो ठिक अनुसन्धान नगरेर चाहिँ के छ भने गलत हिसाबले अनुसन्धान गर्ने काम भयो, निर्दोषलाई अनाहकमा चाहिँ अनुसन्धानको दायरामा ल्याउने काम भयो। त्यो चाहिँ गलत उद्देश्यका साथ अथवा सर्वसाधारणले भन्ने नै गरेको वास्तवमा उच्च पदस्थ अधिकारीका परिवारका सदस्यहरू थिए भन्ने जुन आशंका गरिन्छ, यी घटनाक्रम हेर्नुभयो भने सुशीलजी त्यसलाई थप बल पुग्छ। एउटा यो महत्त्वपूर्ण कुरा छ। अघि यहाँले भन्नुभएको नेपाल प्रहरीको क्षमतामाथि मैले प्रश्न उठाएको होइन, तर हजारवटा घटनामा, गम्भीर प्रकृतिको घटनामा नेपाल प्रहरी सफल यदि छ भने पनि निर्मला पन्तको घटनाले नेपाल प्रहरीको सक्षमता, सफलतामाथि चाहिँ गम्भीर रूपमा प्रश्न उठाएको छ। उहाँको सक्षमतालाई चाहिँ यसले चुनौती दिँदै आएको छ। अनि 3 वर्षसम्म पनि एउटा घटनालाई त्यस्तो एउटा के भने बीच सहरबाट ठाउँमा घटेको घटनालाई चाहिँ अनुसन्धानको दायरामा ल्याउन सक्दैन, वास्तविक दोषी पत्ता लगाउन सक्दैन भने चाहिँ नि यसको हिसाब किताब नेपालभरि, नेपालको कानुनी शासन, कानुनी प्रणालीभरि, अन्तर्राष्ट्रिय निकायहरूले पनि नेपालको यो निर्मला पन्तको घटनालाई UN मेकानिजमले पनि यदि यो अनुसन्धान राम्रो भयो भने नेपालको रुल अफ ललाई हामीले त्यो अनुसार हेर्छौँ। यो अनुसन्धानमा संलग्न, यो घटनामा संलग्न व्यक्तिहरूलाई अनुसन्धानमा ल्याइएन भने बद्रीजी, त्यसो भए तपाईँको दाबी भनेको चाहिँ जहाँ अनुसन्धान केन्द्रित गर्नु पर्थ्यो, तपाईँले सङ्केत गर्नुभएको त्यहाँको चर्चित होटलमा अनुसन्धान केन्द्रित गर्नु पर्थ्यो अथवा त्यो रात त्यहाँ बसेका व्यक्तिहरूमाथि अनुसन्धान केन्द्रित गर्नु पर्थ्यो, उनीहरूको DNA परीक्षण गर्नु पर्थ्यो, त्यहाँ भएको CCTV क्यामेरा हेर्नु पर्थ्यो, त्यो गरिरहेको छैन नेपाल प्रहरी। तपाईँको दाबी यही हो? वास्तवमा मेरो दाबी त्यही नै हो। त्यहाँका व्यक्तिहरूले भनेको कुरालाई अनुसन्धानको चाहिँ एउटा कोर्सभित्र राखेको छैन। हामीले शङ्का गर्नुपर्ने अरू कुरा पनि के छ भने त्यहाँ प्रमाण नष्टका विषय, अनुसन्धानमा चाहिँ गम्भीरता नदेखाएको विषयले पनि अनि त्यहाँका निर्दोष व्यक्तिहरूलाई यो मुद्दामा गम्भीर तरिकाको अनुसन्धान गरेर यातना दिएर CID सम्मका कार्यालयहरू संलग्न भएका चाहिँ अफिसरहरूले राम्रोसँग अनुसन्धान नगरेर यातना दिएर चाहिँ के छ भने ती व्यक्तिहरू निर्दोष छन् भन्ने कुरा होइन। त्यसो भए स्पष्ट भन्नु नि त बद्रीजी, मैले भनेको स्पष्ट भन्नु, कहाँ गर्नु पर्थ्यो अनुसन्धान? तपाईँहरूले यहाँ मिडियामा भन्न नसके पनि सम्बन्धित निकायमा स्पष्ट भन्नुहोस्, यो होटल हो, यो होटलमा अनुसन्धान गरौँ, त्यो रात यी व्यक्तिहरू आएका थिए, उनीहरूको DNA परीक्षण गरौँ, त्यो दिनको CCTV क्यामेरा हेरौँ लगायतका कुरा। अब त्यहाँ अरू सुरक्षा कर्मीहरू थिए होला, त्यहाँ सुरक्षा गार्ड थियो होला, होटलको थुप्रै व्यक्तिहरू त्यहाँ थिए होला, त्यहाँ काम गर्ने व्यक्तिहरू, ती सबै कुराले त तथ्यहरू र अनुसन्धानले त्यो एउटा निष्कर्षमा पुर्याउन सजिलो हुन्थ्यो होला नि त। तपाईँले भन्दै हुनुहुन्छ कुनै पनि अमुक होटलको अहिले पर्दाफास नगरौँ, हो ठिकै छ ल, अहिले नगरौँ। सुशीलजी, यो विषयमा हामी आज जुन होटलको विषयमा हामी कुरा गर्दैछौँ, यो जुन एउटा त्यहाँको चर्चित होटल, नाम चलेको होटल भनिसकेपछि नेपाल प्रहरीलाई अनुसन्धान गर्न गाह्रो छैन। त्यति मात्रै होइन, यो होटलको सम्बन्धमा नेपाल प्रहरीको निवर्तमान IGP सर्वेन्द्र खनाल चाहिँ नि यही घटनाको अनुसन्धानको क्रममा कञ्चनपुर जाँदाखेरि सयौं त्यहाँको स्थानीय व्यक्तिहरूले, त्यहाँको नागरिक समाजले, त्यहाँको मानवाधिकार कर्मी समुदायले चाहिँ नि त्यो होटलभित्रबाट अनुसन्धान गरियोस् भनेर उहाँलाई लिखित रूपमा, मौखिक रूपमा पटक पटक उहाँ चाहिँ अनुरोध गर्दाखेरि पनि त्यो विषयलाई चाहिँ नेपाल प्रहरीले समग्र गृह प्रशासनले चाहिँ के त्यो विषयलाई नजरअन्दाज गरेको कारणले आज यो घटनामा वास्तविक दोषी पत्ता लाग्न सक्यो नसक्यो। तपाईँले भने जस्तै त्यो होटलमा काम गर्ने व्यक्तिहरू साँच्चै त्यो घटनामा चाहिँ संलग्न थिए भने त्यो काम गर्ने व्यक्तिहरूलाई पनि त्यो केही प्रश्नहरू सोध्ने हो, त्यो परिस्थितिको प्रश्नहरू सोध्ने हो भने
त्योबाट वास्तवमा निकास निस्कन सक्थ्यो। यदि अनुसन्धान त्यो होटलमा अहिले पनि नगर्ने हो भने वास्तवमा नेपाली जनताले चाहिँ नेपाल प्रहरीको अनुसन्धान मेकानिजम प्रति चाहिँ आशंका गर्ने, नेपाल प्रहरीको चाहिँ इन्टेन्सन प्रति आशंका गर्ने ठाउँहरू प्रशस्तै छुटेका छन्। त्यति मात्रै होइन, निर्मला पन्तको परिवारका सदस्यहरू बुवा हुनुहुन्छ, बुवा चाहिने भारतमा भएको बुवा नेपाल आउँदै नआउँदाखेरि त्यहाँका अनुसन्धानको कागजहरूमा नेपाल प्रहरीले सहीसाब लगाएको छ। हुन्छ, ल बद्रीजी, तपाईँले जतातर्फ सङ्केत गर्नुभएको छ त्यतातर्फ अनुसन्धानको दायरालाई फराकिलो बनाउनै पर्छ, कसैलाई कुनै पहुँचको आधारमा अनुसन्धानको दायरामै नल्याउने भन्ने फौजदारी अभियोग जस्तो यो गम्भीर अपराधमा हुन सक्दैन। यो मानवता विरोधी अपराध हो। यसमा थोरै थप्नुपर्ने कुरा के छ भने कञ्चनपुरको यो घटनासँग सम्बन्धित भएर त्यहाँ प्रमाण नष्टको मुद्दा पनि चल्यो, यातनाको मुद्दा पनि चल्यो। तपाईँले हेर्नुभयो भने फौजदारी नेपालको फौजदारी यो अनुसन्धान प्रणालीमा नेपाल सरकारले चाहिने पुनरावेदन नगरेको यातनाको मुद्दा चाहिने सम्भवतः एउटा मात्रै पुनरावेदन नगरेको मुद्दा हो। त्यो भएको कारणले कञ्चनपुरको अनुसन्धानमा सिङ्गो फौजदारी निकाय, म 3वटै निकायको नाम भन्छु, नेपाल प्रहरी, एटर्नी जनरल, महान्यायाधिवक्ताको कार्यालय र नेपालको जुडिसियरी जुन अदालत छन्, ती समग्र चाहिँ निकायहरू पनि यो मुद्दाको चाहिँ अनुसन्धान मात्रै होइन, उठिसकेका मुद्दाको अभियोजन र त्यसको अपिलेट प्रोसेससम्मलाई हेर्नुहुन्छ भने पनि तिनले पनि यो घटनालाई नजरअन्दाज गरेको परिस्थिति भएको कारणले आजको दिनमा पनि एउटा विज्ञ समूह, कञ्चनपुरको घटनालाई नजिकबाट हेरेको विज्ञ समूह चाहिँ नेपालको अनुसन्धान प्रणालीबाट समग्र रूपमा असन्तुष्ट व्यक्त गर्दछ। सुशीलजी, ल हुन्छ, बद्री प्रसाद भुषालजी, यहाँलाई धेरै धेरै धन्यवाद छ। कसैले नजरअन्दाज गर्दैमा यस्तो खालको गम्भीर फौजदारी यो अपराधलाई त्यसै छोपेर बस्ने खालको परिस्थिति होइन। समाजले अथवा नागरिक समाजले अथवा नेपालको मिडियाले यो अवस्थालाई निरन्तरता हुन दिँदैन। अथवा जहाँ त्यहाँ सङ्केत गर्नुभएको छ बद्री प्रसाद भुषालले, जुन एउटा अमुक होटलको कुरा गर्नुभएको छ र त्यहाँको चर्चित होटलमा यो बलात्कार तथा हत्या भएको थियो र त्यसपछि निर्मला पन्तको शवलाई त्यहाँ लगेर फालिएको कुराहरू आइरहेका छन्। त्यहाँका स्थानीयहरू त्यो भनिरहेका छन् भने त्यो होटललाई र त्यहाँ को बसेका थिए ती व्यक्तिहरूलाई, सम्भावित ती अपराधीहरूलाई कानुनी दायरामा ल्याउन अथवा अनुसन्धानको दायरामा ल्याउन नेपाल प्रहरीलाई कसले छेक्यो? हामी यो प्रश्न नेपाल प्रहरीलाई गरिरहेका छौँ। केही अगाडि हामी नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता वसन्तबहादुर कोवरसँग कुराकानी गर्दा कुनै पनि कसर बाँकी राख्दैनौँ भन्दै गर्दा उहाँको शाब्दिक प्रतिबद्धता अब व्यवहारमा आउँछ कि आउँदैन, त्यहाँ जहाँ शङ्का गरिएको छ, किनभने यस्तो गम्भीर फौजदारी अभियोगमा शङ्काकै आधारमा अनुसन्धानलाई सुरुवात गर्ने हो र अनुसन्धानबाट निष्पक्ष अनुसन्धानबाट एउटा निष्कर्षमा पुग्ने हो र दण्ड सजायका निमित्त कानुनी कठघरामा उभ्याउने हो। यो गर्नका निमित्त हामी यो विषयलाई त्यसै छाड्दैनौँ, हामी उठाइरहनेछौँ, फलोअप गर्नेछौँ पछि पनि। र बद्री प्रसाद भुषालले सङ्केत गरे अनुसार अनुसन्धानको दायरालाई फराकिलो बनाउनका निमित्त नेपाल प्रहरीलाई किन अप्ठ्यारो परिरहेको छ, यो प्रश्न हामी नेपाल प्रहरीलाई प्रत्येक दिन सोधिरहनेछौँ। दर्शकवृन्द, एभिन्युज पहलमा यी र यस्तै खालका अन्य समस्या र समस्या समाधानको उपायसहित हामी पुनः आउनेछौँ। एभिन्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभिन्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। यतिखेर हाम्रा थुप्रै दर्शकहरूले आफ्ना समस्याहरू राखिरहनु भएको छ, प्रत्यक्ष टेलिफोन पनि गरिरहनु भएको छ। यसै सिलसिलामा सिन्धुपाल्चोक 12 विषीय निवासी 40 वर्षीय कुमार श्रेष्ठ उहाँको अहिले वीर अस्पतालमा कलेजो प्रत्यारोपण गर्ने उपचार भइरहेको छ, तर आर्थिक अभावका कारणले उपचार गर्न नसकेको निकै गम्भीर परिस्थितिमा रहेका कारणले गर्दा उहाँले आफ्नो समस्या र आफ्नो गुनासो लिएर आउनुभएको छ। कुमार श्रेष्ठका आफन्त जीवन श्रेष्ठ यतिखेर हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर जीवनजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर जीवनजीले भन्नुहोस् त, तपाईँको कुरा भन्नुहोस् त। हाम्रो मेन प्रब्लम चाहिँ तपाईँको यो 1.5 वर्षदेखि नै तपाईँको यो पुरानो रोग रहेछ। खास हामी आफन्त भएको कारणले हामीलाई उहाँलाई थाहा भएन पहिला। अहिले चाहिँ तपाईँको यो दुइटै मृगौला चाहिँ तपाईँको फेल भइसक्यो अवस्थामा रहेछ। अहिले डक्टर लिभर चाहिँ अनि लिभर प्रब्लम भएको कारणले गर्दाखेरि अहिले हामी आर्थिक समस्यामा परेको छ। हजुर अहिले वीर हस्पिटलमा उपचाररत हुनुहुन्छ मेरो ठुलो बाबुको छोरा दाइ हुनुहुन्छ। हामी बागमती नगरपालिका वार्ड नम्बर 6 गातीको हो। हामीले अब धेरै ठाउँमा अब सहयोगको हात फैलाइराखेको छ, तर हामीले खासै त्यति राम्रो सहयोगहरू पाएको छैन। हजुर अहिले अब के कलेजो प्रत्यारोपण गर्नको निमित्त कति जति खर्च हुने रहेछ, अथवा त्यहाँ सरकारले पनि सहयोग गर्छ, स्थानीय निकायले पनि सहयोग गर्छ होइन, तपाईँहरूले अथवा अस्पतालमै रहेको सामाजिक कोषले पनि सहयोग गर्छ, यसमा तपाईँहरूले केही पहल गर्नु भएको छ कि छैन? आज चाहिँ बालविसी नगरपालिकाको हाम्रो मेयर साहब आउनु भएको थियो, निम्बुन्जो शेर्पाज्यू। उहाँले चाहिँ अब तपाईँको उपचारको लागि केही हदसम्म चाहिँ उहाँले अब नगरबाट पनि र उहाँको व्यक्तिगत तर्फबाट पनि
केही न केही चाहिँ गर्छु भनेर चाहिँ उहाँले अब वचन दिनुभएको छ। आज उहाँ मेयर साहब चाहिँ आउनु भएको छ। अरू खासै अब सरकारबाट चाहिँ अब खासै केही हामीले राहतको विषयमा केही पाएको छैन हजुर। हुन्छ ल, हामीले अब हाम्रा दर्शकहरूलाई अथवा जसले उहाँलाई सहयोग गर्न चाहनुहुन्छ, सहयोगी मन सहयोगी हातहरूलाई यदि तपाईँ सहयोग गर्न चाहनुहुन्छ, सिन्धुपाल्चोक 12 वर्षीय निवासी 40 वर्षीय कुमार श्रेष्ठ जो अहिले कलेजोको प्रत्यारोपण गराइरहनु भएको छ वीर अस्पतालमा, तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भने, हामी मार्फत सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर 98 691 344 44मा तपाईँले SMS गर्न सक्नुहुन्छ, तपाईँले आफ्नो सहयोग गर्न सक्नुहुन्छ। त्यसै गरी वीर अस्पतालमा गएर जीवन श्रेष्ठलाई भेटेर अथवा उहाँको आफन्तलाई भेटेर पनि तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्न सक्नुहुन्छ। हामी यही आह्वान गर्छौँ। जीवनजी हुन्छ कुमारजीको शीघ्र स्वास्थ्य लाभको कामनासहित हामी उहाँको कलेजो प्रत्यारोपणका निमित्त परेको आर्थिक अभाव टार्नका निमित्त हामी हाम्रा सहयोगी हात र सहयोगी मनहरूलाई सार्वजनिक आह्वान गरेका छौँ। यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद हजुर। सिन्धुपाल्चोक 12 वर्षीय निवासी 40 वर्षीय कुमार श्रेष्ठको कलेजो प्रत्यारोपणको उपचारका निमित्त अहिले आर्थिक अभाव भएको खबर लिएर अथवा यो गुनासो लिएर आउनुभएको छ जीवन श्रेष्ठ र आर्थिक सहयोगको अपेक्षा गर्नुभएको छ। तपाईँहरू कसैलाई पनि उहाँको जीवन रक्षाका निमित्त सहयोग गर्न मन छ भने 98 691 344 44मा हामीलाई SMS गर्नुहोस्। हाम्रो समन्वयमा, हाम्रा सहयोगी हातहरूको समन्वयमा हामी उहाँलाई सहयोगका निमित्त, उहाँको उपचारका निमित्त हामी पहल गर्नेछौँ। र दर्शकवृन्द, हामीसँग थुप्रै खालका समस्याहरू आएका छन्, मात्र ती समस्या होइन, समस्या समाधानको पहलका निमित्त पनि हामी प्रयास गर्नेछौँ। र यतिखेर काठमाडौँमा निषेधाज्ञा छैन जस्तो अवस्था छ, तर पनि स्थानीय प्रशासनले पुनः निषेधाज्ञा साउन 20 गतेसम्म थपेको छ। कस्तो खालको निषेधाज्ञा हो, हामी यो विषयमा कुराकानी गर्छौँ। त्यसै गरी कालीकोटमा अनियमितता भएको खबर आएको छ। नरहरिनाथ गाउँपालिका वडा नम्बर 5मा त्यहाँ थुप्रै घोटाला भएका कुराहरू आइरहेको छन्। त्यहाँको प्राविधिक लगायत स्थानीय जनप्रतिनिधिको मिलेमतोमा भएको यो घटनाको अथवा यो घोटालाको विरुद्धमा कसैले प्रश्न उठायो भने वडा अध्यक्षले धम्की दिएका कुराहरू पनि आइरहेका छन्। त्यस्तै अन्य थुप्रै खालका समस्या छन्। ती समस्या र मात्र समस्या होइन, समस्या समाधानका उपायसहित हामी पुनः उपस्थित हुनेछौँ। एबी न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एबी न्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। नेपालमा पछिल्लो समय फेरि कोरोना सङ्क्रमणको जोखिम बढिरहेको छ र कोरोना सङ्क्रमितको दर पनि बढ्दै गइरहेको छ। मृत्यु दर घट्न सकिरहेको छैन अपेक्षाकृत रूपमा भने प्रत्येक दिन कोरोना सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको अवस्था छ। र काठमाडौँ उपत्यकाकै कुरा गर्ने हो भने यतिखेर कोरोना सङ्क्रमणको दर बढिरहेको छ, तर निषेधाज्ञा त गरिएको छ। काठमाडौँ उपत्यकामा साउन 20 गतेसम्मको लागि काठमाडौँ प्रमुख जिल्ला प्रशासनले, काठमाडौँको जिल्ला प्रशासन कार्यालयले, काठमाडौँ उपत्यकामा रहेको 3वटै जिल्लाका जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा थप गरेको छ। र काठमाडौँ हेर्दा लाग्छ अथवा काठमाडौँ उपत्यकामा अहिले पनि निषेधाज्ञा छ र भन्ने लाग्छ। तर जिल्ला प्रशासन कार्यालयले थपेको निषेधाज्ञाका बारेमा कसलाई अथवा कस्तो अवस्थामा के गर्न पाइने, के गर्न नपाइने, थपिएको निषेधाज्ञाका मापदण्डहरू के हुन्, यो विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुली प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद, नमस्ते। काठमाडौँमा यो के निषेधाज्ञा अहिले पनि निरन्तर छ र? होइन, हामीले आज फेरि अब आजसम्म थियो, यसलाई थप गरेर थप गर्ने निर्णय गरेका छौँ। निषेधाज्ञा कायम हुन्छ र कोरोनाको सङ्क्रमण पनि घटिसकेको र हामीले जुन जुन क्षेत्रमा निषेध गरेका छौँ र अहिले बाँकी क्षेत्रहरूलाई स्वास्थ्य पालन गरेर सञ्चालन गर्ने भन्ने हिसाबले। तर अहिले बाहिर हेर्दा जसरी भिडभाड बढिरहेको छ, जनस्वास्थ्यका मापदण्डहरू अवलम्बन गरिरहेका छैनन् मानिसहरू। अब तपाईँहरू निषेधाज्ञा चाहिँ थपिरहनु भएको छ, अब कहाँ कहाँ के गर्नुहुने, के गर्न नहुने त तपाईँहरूले थपेको यो निषेधाज्ञाले के भन्छ त? होइन, अहिले तपाईँले हाम्रो निषेधाज्ञालाई पनि पढ्नुभयो भने त्यहाँबाट नगरी नहुने कामहरूको लागि हामीले अहिले 2 वर्षदेखि विद्यार्थीहरूको चाहे त्यो लोकसेवाको परीक्षा होस्, चाहे अन्य परीक्षा होस्, त्यसलाई पालना गरेर अब यो मानिसहरूको दैनिक टाइम चलाउन आवश्यक पर्ने आय आर्जन, रोजगारी कुराहरूलाई पनि खोलेको। तर जहाँ बढी छ अब मास्क
अनिवार्य लगाउनु पर्ने, स्वास्थ्य प्रोटोकलहरू पालन गर्नुपर्ने, भौतिक दूरी कायम राखेर कार्य सञ्चालन गर्दा हुने क्षेत्रहरूतिर हामीले बोलाएका छौँ र हामीले प्रतिबन्ध लगाएका विषयहरू सभा सम्मेलन मास्क क्रियाकलापहरू भोज भते भिडभाड हुने यस्ता गतिविधिहरू चाहिँ अहिले हामीले निश्चित गरिएको अवस्था छ र अन्य अवस्थामा पनि पालना गरेर सञ्चालन गर्नुपर्छ भन्ने अब पछिल्लो समय कोरोना संक्रमणको दर बढिरहेको छ। काठमाडौँ उपत्यकामा देशका अन्य स्थानमा पनि र अन्य स्थानमा चाहिँ फेरि निषेधाज्ञा लगाएको पनि अवस्था आइरहेको छ। अब यसै गरी संक्रमण दर उच्च हुने हो भने निषेधाज्ञा लगाउने तयारी र त्यो सोच हो यहाँहरूको? होइन, अब हामीले डे टु डे डाटा एनालाइसिस गरिराखेका छौँ। स्वास्थ्य मन्त्रालयसँग पनि हाम्रो समन्वय भएको छ र हामीले अन्तिममा के लेखेका छौँ भनेदेखि यो कोरोनाको संक्रमण दर बढ्यो भने यो निषेधाज्ञाको बारेमा जुनसुकै बेला पनि पुनरावलोकन गर्न सकिनेछ भनेर हामीले त्यहाँ उल्लेख गरेका छौँ र अब बढ्दै गयो भने हामी क्षेत्रहरूलाई सीमित गरेर सब पढाइ गर्नुपर्ने हुन्छ। अहिले हामी एकदम वेट एन्ड सीमा र एउटा दोहोरो चुनौती अब कोरोनाको संक्रमण दर पनि घटाउनु पर्ने, संक्रमण दर बढ्न नदिनु पर्ने र अर्को मानिसको दैनिक जीवनलाई पनि चलाउनु पर्ने, यो बिचमा रहेर हामीले निर्णय गरेका छौँ र विवेक सम्मत हिसाबले कुन कुन क्षेत्रमा चाहिँ जोखिम कम छ भन्ने हिसाबले हामीले खोलिएको क्षेत्र हो र त्यो खोलिएको क्षेत्रमा पनि स्वास्थ्यको पूर्ण पालना गर्नको निम्ति हामीले सबै पक्षलाई अनुरोध गरेका छौँ। अब अहिलेकै परिस्थितिले करिब 1-1.5 महिनापछि पुनः निषेधाज्ञा माग गर्दछ भन्ने कुरो आइरहेको छ। किनभने अहिले संक्रमण जसरी 20 भन्दा माथि उक्लिने अवस्थामा छ, 20% भन्दा बढी माथि। त्यसै गरी अब केही समय पछाडि बिरामीहरूको दर बढ्दै जाँदा, संक्रमितहरूको दर बढ्दै जाँदा अस्पतालमा अब आइसियुको अभाव हुने, भेन्टिलेटरको अभाव हुने, शय्याको अभाव हुने परिस्थिति। अब प्रत्येकचोटि हामी त त्यही गरिरहेका छौँ, एउटै गल्ती गरिरहने, जनस्वास्थ्यको मापदण्डलाई राम्रोसँग अवलम्बन गर्न नसक्ने, अनि फरक नतिजा अपेक्षा गर्ने, अनि आउँछ एउटै नतिजा, अनि फेरि सूत्र चाहिँ त्यही लाउने, फेरि निषेधाज्ञा गर्ने। 5-7 महिना, 3-4 महिना, 2-3 महिनामा निषेधाज्ञा लगाइरहने, यो उपाय त सही भएन नि। सिडिओ साहब, केही सोच्नु भएको छ यहाँहरूले? कसरी यो न्यूनीकरण गर्ने होला? कोरोना संक्रमणको जोखिमलाई कुराकानी हुन्छ होला नि? यहाँहरूले चाहिँ के सल्लाह सुझाव पाउनुभएको छ? के सल्लाह सुझाव दिइरहनु भएको छ? के गर्ने भन्नुहोस् त? यो अब तेस्रो लहरको जोखिम छ भन्छन्, फेरि कति मानवीय क्षति हुने हो, यसबारेमा केही सोच विचार गर्नु भएको छैन? हामीले यो गत फागुन चैतमा पनि हामीले सुरुमा निषेधाज्ञा जारी गर्नुभन्दा पहिले सबै पक्षलाई नि, चाहे स्वास्थ्य मन्त्रालयबाट होस् चाहे गृह मन्त्रालयबाट होस्, र हामीले अनुरोध गरेकै हो कोरोनाको संक्रमण दर बढ्न सक्छ, हामीले स्वास्थ्य प्रोटोकल अनिवार्य पालन गर्नुपर्छ, भौतिक दूरी कायम गरेर आफ्नो क्रियाकलापहरू सञ्चालन गर्नुपर्छ, यो गरौँ यो नगरौँ भनेर हामीले स्पष्ट अनुरोध गरेको हो। त्यो स्पष्ट अनुरोध गर्दा गर्दै पनि हामीले चाहिँ त्यो हेल्थ टेकाइ गर्ने होइन, स्वास्थ्य प्रोटोकलहरू पालना नगर्ने त्यो प्रवृत्ति बढ्यो। त्यो प्रवृत्ति बढेको कारणले पछि हामीले ठुलो मानवीय क्षतिदेखि लिएर जीव निषेधाज्ञा पनि लामो समयसम्म लगाउनु पर्यो। त्यहाँ अस्पतालको बेडको समस्या, अक्सिजनको समस्या होइन, यो आइसियु बेड, भेन्टिलेटरको हामीले धेरै भोग्नु पर्यो। तर अब अहिले हामी पनि त्यही भनिराखेका छौँ, अहिले स्थिति अलिकति नर्मल छ, यो स्थिति हामीले बिग्रिन दिनु हुँदैन। यसको लागि चाहिँ हामी सबै पक्ष, राजनीतिक दल होस्, नागरिक समाज, पेसा व्यवसाय सञ्चालन गर्ने, कुनै अथवा कार्यक्रम आयोजना गर्ने आयोजक पक्ष होस् अथवा सहभागी वर्ग होस् र सम्पूर्ण आम नागरिकहरूले नि अहिलेदेखि नै हामीले वैशाख जेठको अवस्था आउन दिनु हुँदैन भनेर हामी लाग्यौँ भने स्थिति नर्मल हुन्छ। तर फेरि हामीले कोरोना गयो अब केही हुँदैन भन्ने नेग्लिजेन्सी गरियो भने चाहिँ फेरि यो महामारीको रूपमा फैलिन सक्छ र पूर्ण लकडाउन गर्नुपर्ने अवस्था पनि हुन सक्छ। त्यो स्थिति आउन नदिनको निम्ति चाहिँ सबै पक्ष चाहिँ जिम्मेवार हुन्छ। यहाँलाई के लाग्छ, अन्त्यमा भनिदिनुहोस् त, अहिलेकै स्थिति निरन्तर रहिरहने हो भने 1.5-2 महिना अथवा 1.5 महिनादेखि 2 महिनाभित्र फेरि निषेधाज्ञाको अवस्था लागू गर्नुपर्ने परिस्थिति जन्मिन्छ भन्ने कुरो छ नि? यहाँलाई के लाग्छ अन्त्यमा? होइन, यो अब निषेधाज्ञा लगाउँदा कुन कुन पक्षलाई असर गर्यो त्यो हामी सबैले बुझेका छौँ। त्यो निषेधाज्ञा अथवा पूर्ण लकडाउनको स्थितिमा नपुग्नको निम्ति हामी सबैको उत्तिकै भूमिका हुन्छ। त्यो भूमिका हामी अहिलेदेखि निर्वाह गऱ्यौँ भनेदेखि त्यो स्थिति नआओस् भन्ने चाहिँ हाम्रो अपेक्षा हो। हुन्छ, धेरै धेरै धन्यवाद छ यहाँलाई।
उहाँ हुनुहुन्थ्यो काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुली। हामी एउटै गल्ती निरन्तर गरिरहेका छौँ, दोहोऱ्याइरहेका छौँ र परिणामको अपेक्षा चाहिँ फरक गरिरहेका छौँ। जनस्वास्थ्यको मापदण्ड कार्यान्वयन गर्ने, त्यसै गरी भौतिक दूरी कायम गर्ने, भिडभाड नगर्ने कुरालाई पनि हामीले अलिकता मात्रै ध्यान दिएर त्यसलाई राम्रोसँग कार्यान्वयनमा ल्याउने हो भने यस्तो खालको अहिलेको कोरोनाको सङ्क्रमणको जोखिम बढ्ने खालको परिस्थितिलाई न्यूनीकरण गर्न सक्छौँ र निषेधाज्ञा जस्तो अलि एकदम कठोर खालको यसले बहुआयामिक समस्याहरू सिर्जना गर्छ। तपाईँ हामीले पटक पटक भोग्दै आएको कुरा हो। यो खालको परिस्थिति फेरि पनि नआओस्, निषेधाज्ञा गर्नु नपरोस् र कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त तपाईँ हामीले गर्नुपर्ने जनस्वास्थ्यको मापदण्ड कार्यान्वयन गर्नुपर्ने कुरामा अलिक सचेत भएर गरिदिए यो खालको अवस्था आउने थिएन भन्ने हाम्रो अपेक्षा छ। र दर्शकवृन्द, हामी केही समय पछाडि झापाको हिजोको एउटा विषयतर्फ केन्द्रित हुन चाहन्छौँ। इलामको पशुपतिनगर प्राथमिक स्वास्थ्य केन्द्र भवन निर्माण गर्दै गर्दा दुर्गालक्ष्मी निर्माण सेवाले मिलेनियम जेभिएन सायर कन्स्ट्रक्सन प्रणालीसँग मिलेर गरेको काममा र अहिले जुन खालको समस्या आइरहेको छ र त्यहाँका एकजना राष्ट्रसेवा कर्मचारीले घुस मागे भन्ने गम्भीर खालको आरोप, हिजो हामीले यो विषयको उठान गरेर एउटा निर्गोलमा अथवा निष्कर्षमा पुग्न सकेका थिएनौँ। समय अभावका कारणले आज हामी यो विषयलाई निष्कर्षमा पुर्याउनेछौँ। यी लगायत अन्य खालका विषय र समस्या छन्, मात्र समस्या होइन, समाधानको पहलसहित हामी आउनेछौँ। एभिन्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभिन्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, हिजो हामीले झापाबाट एकजना दर्शकको गुनासो सुनेका थियौँ, डम्बर सिंह गदालको, र उहाँले इलाम पशुपतिनगर प्राथमिक स्वास्थ्य केन्द्रको भवन निर्माण गर्दाखेरि उहाँको दुर्गालक्ष्मी निर्माण सेवाले मिलेनियम जेभिएन सायर कन्स्ट्रक्सन प्रणालीसँग मिलेर सहकार्यमा काम भएको, तर यतिखेर उहाँले पाउनुपर्ने भुक्तानी करिब 1 करोडभन्दा बढी रकम मिलेनियम जेभिएन सायर कन्स्ट्रक्सन प्रणालीका प्रबन्ध निर्देशक वासुदेव उप्रेतीले लगेको गुनासो लिएर आइसकेपछि, यो खबर सुनिसकेपछि मिलेनियम जेभिएन सायर कन्स्ट्रक्सन प्रणालीका प्रबन्ध निर्देशक वासुदेव उप्रेती आज आफूसँग भएका तथ्य प्रमाण सबै बोकेर एभिन्युजको केन्द्रीय कार्यालय महाराजगञ्जमा आएर आफ्ना कुरा राख्नुभएको छ। हामी वासुदेव उप्रेतीको कुरा सुन्छौँ, त्यस पछाडि हामी सघन शहरी तथा भवन निर्माण आयोजना झापाका प्रमुख राजेन्द्र खतिवडासँग कुराकानी गर्छौँ। हिजो समय अभावका कारणले उहाँका पुरै कुरा सुन्न सकेका थिएनौँ र हामीलाई गुनासो गर्ने डम्बर सिंह गदालले यो समस्या मिलाइदिनका निमित्त सघन शहरी तथा भवन निर्माण आयोजना झापाका प्रमुख राजेन्द्र खतिवडाले आफूसँग 10 लाख रुपियाँ घुस मागेको उहाँले आरोप लगाउनु भएको छ। यसबारेमा हामी कुराकानी गर्छौँ र उहाँहरूको कुराकानी सुन्छौँ। यतिखेर भने आफ्नो तथ्य प्रमाण सबै बोकेर एभिन्युज कार्यालय आउनुभएका वासुदेव उप्रेती के भन्नुहुन्छ त हेरौँ यस सम्बन्धमा तयार पारिएको यो भिडियो। मेरो यो पशुपतिनगर स्वास्थ्य चौकीमा एउटा बिल्डिङको ठेका थियो, मिलेनियम जेभिएन सायर, त्यो करिब 3 करोड 43 लाखको ठेका थियो। र हिजो एभिन्युज न्युज हेरेपछि केही कुराहरू सुन्ने, जुन कुरोमा मेरो आफ्नो धारणा के भने उहाँले 83 लाख पेमेन्ट पाएको लिएर गयो भन्ने कुरा छ। त्यो सत्य कुरो पनि होइन। जम्मा पेमेन्ट भने चाहिँ 38 लाख चाहिँ पेमेन्ट पाइया छ र 73 साल 8/1 देखि उहाँले ठेक्का छोडेर हिँड्नुभयो र त्यसपछि मैले आफूले सम्हालेँ र मेरो आफ्नो लगानी लिएँ। त्यो पनि मलाई किन बाध्य भएँ त भन्दाखेरि अफिसले पटक पटक करिब 15 चोटि सूचना निकाल्यो, तेरो ठेक्का तोड्ने, कारबाही गर्ने, लागेको क्षतिपूर्ति तैँले तिर्नुपर्छ भनेर निकालेपछि म बाध्य भएर आफूले गएर आफ्नो ठेक्का सम्हाल्नुपर्छ। मभन्दा अर्को मेरो सिनियर साथी मिलेनियम कन्स्ट्रक्सन मैले जोइन्ट भेन्चर लिएर गएको थिएँ र त्यो ठेक्का र उहाँको फर्म जोगाउने दायित्व मेरो हुन्थ्यो। त्यो कारणले मैले आफूले गएर गरेँ, आफूले ह्यान्डओभर गरेँ र त्यहाँको मेयर साहबले चाहिँ यो ठेक्का ह्यान्डओभर लिनुभयो र त्यो बेला भन्नुभयो, उहाँले भनेकै शब्द म भन्छु, यो चाहिँ हाम्रो स्थानीय निर्माण व्यवसायलाई दिएको थियौँ, उहाँले नगरेर चाहिँ उहाँ काठमाडौँदेखि आएर हाम्रो वासु उप्रेतीजीले यो काम गर्नुभयो र यो बिल्डिङ राम्रो पनि बनिएको छ भन्ने कुरा गर्नुभयो। त्यसपछि हामी सन्तुष्ट भयौँ र 73/8/1 देखि चाहिँ सम्पूर्ण मैले लगानी गरेर मैले पेमेन्ट लिएँ। अर्को कुरो, त्यहाँ प्रोजेक्ट म्यानेजरप्रति उहाँको चाहिँ आक्रोश थियो, 10 लाख माग्यो भन्ने कुरो, त्यो सरासर एकदम गलत कुरो हो। किन भन्दाखेरि उहाँले त्यो बिल्डिङ ह्यान्डओभर गरे पनि होइन, त्यो बिल्डिङ बिल उहाँले बनाए पनि होइन। त्यो विषय निमित्त विनोद सिंह, सायद यहाँ छ, म विनोद सिंहले चाहिँ बिल बनाएर एप्रुभ गरेर गएको, उहाँमा यसमा केही संज्ञान छैन। पेमेन्ट ठिक छ, उहाँको पालिमा भयो। यदि उहाँ आफैले निर्माण गरेको भए, आफ्नै लगानीमा गरेको भए, उहाँ विभिन्न ठाउँमा चाहिँ विभिन्न तरिकाका उजुरहरू गर्दै हिँड्नु भएको छ र यो बिल्डिङ ह्यान्डओभर गर्दाखेरि यदि उहाँ त्यहाँको स्थानीय निर्माण व्यवसायी, यदि उहाँले त्यो बिल्डिङ आफैले बनाएको भए
यो जुन ह्यान्डओभर गर्ने बेलामा त पक्कै मेयर साहबले उहाँलाई बोलाउनुहुन्थ्यो अथवा वडा अध्यक्षले बोलाउनुहुन्थ्यो होला। त्यसमा चाहिँ यो चाहिँ हाम्रो चाहिँ त्यहाँको मेयर साहब, त्यहाँको वडा अध्यक्षज्यू, त्यहाँको निमित्त डी, इन्जिनियर, निर्माण व्यवसायीप्रतिबाट म वासुदेव उप्रेती र व्यवस्थापन समितिको अध्यक्ष र हस्पिटलको डाक्टर साहब बसेर हामीले यो बिल्डिङ ह्यान्डओभर गऱ्यौँ आजभन्दा 2 वर्ष अगाडि। र त्यो म अहिले भर्खरै आजभन्दा 1.5 महिना अगाडि मात्र मैले पेमेन्ट पाएँ। त्यो पेमेन्ट पनि जम्मा यहाँ छ मसँग 38 लाख रुपियाँ र उहाँले लिएको पेस्की पनि तिरेँ। उहाँले ढिलो काम गरेको कारणले मैले त्यसको हर्जना पनि तिरेँ र मैले मेरो कम्पनी बचाउनको लागि जे पनि गर्नुपर्छ भनेर मैले गरेँ। चाहिन्छ भने म यो तपाईँहरूलाई यो सम्पूर्ण उहाँसँग भएको अथवा मैले लिएका प्रमाण, उहाँले गरेका कागजहरू म यहाँलाई दिन तयार पनि छु। डम्बरसिंह गदालको आफ्ना तर्कहरू छन्। उहाँले काम गर्दा उहाँले काम अनुसारको भुक्तानी पाउनुपर्ने, भुक्तानी अर्कैले लगिदिएको कुरा र त्यो भुक्तानी पाउनको निमित्त सहजकर्ताको भूमिका खेल्ने भन्दै सघन शहरी तथा भवन निर्माण आयोजना झापाका प्रमुख राजेन्द्र खतिवडाले उल्टै आफूसँग आर्थिक लाभ लिन खोजेको भन्ने उहाँको जुन गुनासो थियो, यो गुनासोको सम्बन्धमा हामी सघन शहरी तथा भवन निर्माण आयोजना झापाका प्रमुख राजेन्द्र खतिवडासँग कुराकानी गर्छौँ। हजुर राजेन्द्रजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्कार। ल अब तपाईँमाथि जुन आरोप आएको छ होइन, भएको के हो यो तथ्य स्पष्ट आउनु पर्यो के। हेर्नुहोस् न, अब जनताको करबाट उठेको राजस्वबाट विकास निर्माण हुनुपर्ने, अब यहाँ दुई पक्ष बिच पो अब यहाँ त तछाड मछाड, अनि यसमा राष्ट्र सेवक कर्मचारीको नैतिकतामाथि प्रश्न होइन। के भएको हो यो यथार्थ भन्नुहोस् त तपाईँले चाहिँ। तपाईँले अहिले भर्खरै सुन्नुभयो हाम्रो वासुदेव उप्रेती भनेको मिलेनियम एन्ड डेभेन्सायर जेबीका चाहिँ अधिकार प्राप्त अख्तियारी प्राप्त व्यक्तिले चाहिँ अहिले जसरी भन्नुभयो त्यो फर्म मिलेनियम डेभेन्सायरसँग चाहिँ यो कार्यालयले पहिला एग्रिमेन्ट गरेको रहेछ। उहाँले 15 महिनामा सक्नुपर्ने काम चाहिँ 40 महिनामा पनि सक्नु भएन। अनि पटक पटक यो अलपत्र पर्यो हस्पिटल जस्तो बिल्डिङ भनेर त्यो सूचना प्रकाशन गरिसकेपछि चाहिँ कालोसूचीमा लाने ठेक्का तोड्ने प्रक्रिया अगाडि बढेपछि उहाँ आउनुभयो। त्यो कुरा उहाँले भनिसक्नु भएको छ। त्यसो गरिसकेपछि उहाँले के गर्नुभयो भने यो पावर अफ अटोर्नी चाहिँ आफैले लिनुभयो। यो मिलेनियम डेभेन्सायरको चाहिँ मध्येको एउटा डेभेन्सायरको प्रोप्राइटर हो उहाँ चाहिँ अहिले बोल्नु भएको। उहाँले लिनु भइसकेपछि चाहिँ यो काम सबै सम्पन्न गरेर ह्यान्डओभर गर्नुभएको रहेछ। त्यो बेला पनि मैले तर भएर आएको थिइनँ। अनि त्यो ह्यान्डओभर गर्ने बेला पनि सबै फाइनल बिल तयार गरेर पनि यहाँ राखिएको रहेछ। अनि त्यसमा चाहिँ बिचमा उहाँले चाहिँ विभिन्न पटक उजुरबाजुर गर्दै जानुभयो हाम्रो डम्बरसिंह गदालले। डम्बरसिंह गदाल भनेको चाहिँ अहिले लिगल हिसाबले यस कार्यालयमा कुरा गर्नको लागि चाहिँ उहाँ कानुनी अथवा संविधानको आधारमा कुनै पनि उहाँको आधार छैन। अनि के आधारमा तपाईँहरू कुराकानी गरिरहनु भएको छ त राजेन्द्रजी? तपाईँले फेरि समन्वयको भूमिका, सहजकर्ताको भूमिका पनि खेलिरहनु भएको छ फेरि। हो, त्यो चाहिँ के हो भनेदेखि चाहिँ जुन बेलासम्म 73 सालसम्म उहाँले काम गर्नुभयो त्यो काम गर्दाखेरि चाहिँ मिलेनियम डेभेन्सायरले उहाँलाई चाहिँ ओआरएस डे जस्तै अख्तियारनामा दिएर काम गरिसकेपछि उहाँले काम गर्नुभयो यस कारणले। हो, यहीँनिर एउटा प्रश्न तपाईँले सुन्नुपर्छ। डम्बरसिंह गदालको दुर्गालक्ष्मी निर्माण सेवा र मिलेनियम डेभेन्सायर कन्स्ट्रक्सन प्रणाली बीच जुन सम्झौता भएको छ, उहाँले उहाँको नाममा काम गर्ने, त्यो अनुसारको भुक्तानी पाउनुपर्ने, उहाँको कुरै यही छ। यो सम्झौता पत्र अनुसार किन भुक्तानी पाइएन र भुक्तानी किन मिलियन डेभेन्सायरलाई दियो, उहाँलाई किन दिएन, उहाँले काम गरेको कुरा तपाईँले किन त्यस्तो भूमिका खेल्नुभयो भन्ने प्रश्न उहाँको छ। हो, ठिक छ। मैले चाहिँ के गरेको भने मिलेनियम डेभेन्सायरले उहाँलाई लगाएको एउटा कर्मचारीको आधारमा पावर अफ अटोर्नी प्राप्त व्यक्ति मात्रै हो। यहाँ दुर्गालक्ष्मी निर्माण सेवा भन्ने यहाँ कन्ट्र्याक्टमा कहीँ पनि छैन, त्यो गर्न पनि पाइँदैन। सरकारी नियम कानुन अनुसार चाहिँ मिलेनियम एन्ड डेभेन्सायरले ठेक्का पाएको हो। अब मिलेनियम डेभेन्सायरले चाहिँ जुन दिनसम्म उहाँलाई चाहिँ अथोरिटी दिएको हुन्छ त्यो दिनसम्म चाहिँ उहाँ चाहिँ यस कार्यमा कुरा गर्न इलिजिबल हुनुहुन्छ, लिगल हुनुहुन्छ। अब त्यसपछि उहाँले काम नगरिसकेपछि उहाँले आफै लिइसकेपछि चाहिँ हामीले पास गरेर पाएको कन्ट्र्याक्ट गरेको पार्टी भने त मिलेनियम डेभेन्सायर हो। त्यसको आधिकारिक कन्ट्र्याक्ट आउँछ उहाँसँग कुरा। यदि त्यस्तो हो भने तपाईँलाई डम्बरसिंह गदालले एउटा गम्भीर आरोप, सङ्गीन आरोप लगाउनु भएको छ। सहजकर्ता सुन्नु न, मैले सकिहालेँ। अनि उहाँलाई के भयो भने अब उहाँले लिइसकेपछि पनि डम्बरसिंह गदालजीको कुनै अप्ठ्यारो छ कि उहाँले कुनै मार्गमा पर्नु भएको छ कि हिजो त उहाँ संलग्न हुनुहुन्थ्यो, आज हुनुहुन्न। एउटा कार्यालयको कार्यक्रमको नाताले चाहिँ मैले उहाँहरू सबैलाई बोलाएर त्यो मिलेनियम कन्स्ट्रक्सनको चाहिँ अर्कै हुनुहुन्छ एकजना शीतलचन्द्र ढकाल, उहाँलाई, त्यसपछि देवेन्सायरको वासुदेव उप्रेतीलाई, अनि त्यसपछि चाहिँ निर्माण व्यवसाय सङ्घको प्रतिनिधि र अनि उहाँ हाम्रो डम्बरसिंह गदाललाई मैले राखेर चाहिँ उहाँहरूलाई कुरा गरेर तपाईँहरूको मिलोमतो के हो, झगडा यताउति सबै मिलाउनुहोस् भनेर चाहिँ अर्को कोठामा थुनेर 2 घन्टासम्म तपाईँहरू यहाँ छलफल गरेर निकास गरेर आउनु भन्दाखेरि चाहिँ उहाँहरूले आफ्नो चाहिँ कहीँ तिर्नु थियो होला, कहीँ लिनु थियो होला, उहाँको आफ्नो एग्रिमेन्टका कुराहरू थियो होला, त्यो मैले पाइसकेँ भनेर चाहिँ उहाँ परिचार गरेर जानुभएको छ डम्बरसिंह गदालले। सबैजनाले माइनोटमा अबदेखि कार्यालयमा हाम्रो कुनै पनि छैन, यहाँले धेरै ठुलो सहयोग गर्नुभयो, यतिको कार्यालय प्रमुख मैले देखेको थिइनँ भनेर उहाँले मसँग अङ्कमाल गरेर खुसी भएर जानुभयो। त्यो गइसकेपछि चाहिँ अब फेरि
उहाँसँगै उहाँले चाहिँ अब जुन ठाउँमा जसलाई पैसा दिए पनि मलाई मन्जुर छ भनेर भन्नुभयो। तर हामीले व्यक्ति कसलाई दिने भन्न गर्न पाइँदैन। पहिलादेखि नै सुरुदेखि मिलेनियम कन्स्ट्रक्सन एन्ड देवेन सारको ठिक छ। ल राजेन्द्रजी एकाउन्ट पेज चेक गरेका छौँ हामीले। अनि यहाँ तपाईँमाथि लागेको गम्भीर र सङ्गीन आरोप छ है। तपाईँले सहजकर्ताको भूमिका खेल्दै डम्बरसिंह गजालले पाउनुपर्ने भुक्तानी दिलाउनका निमित्त पहल गर्छु भन्दै तपाईँले 10 लाख रुपियाँ घुस मागेको कुरो हिजो प्रत्यक्ष उहाँले डम्बरसिंह गजालले तपाईँमाथि सङ्गीन आरोप लगाउनु भएको छ। यसको बारेमा भन्नुहोस् त। उहाँले आरोप लाउनु भयो। उहाँ लिगल मान्छे होइन। मैले भनिरहेको छु दुर्गालक्ष्मी निर्माण सेवासँग कुनै सरोकार छैन। यस कार्यालयको कहीँ कानुनी हिसाबले गर्न पनि मिल्दैन। उहाँसँग माग्नुपर्ने आधार पनि छैन। उहाँसँग मैले माग्ने सरकारवाला व्यक्ति पनि होइन। मसँग काम गरिरहेका 60वटा भन्दा बढी निर्माण व्यवसायी छन्। 60वटा भन्दा बढी निर्माण व्यवसायीको लिस्टहरू म तपाईँलाई दिन्छु। कुनै पनि निर्माण व्यवसायीले आजसम्म मैले मागेको भनेर भन्यो भनेदेखि चाहिँ मलाई जुनसुकै कारवाही गर्न पनि म मन्जुर छु, गर्न तयार छु। उहाँले उल्टै मेरो फसेको पैसा चाहिँ मूल पार्टीबाट दिनुभयो उहाँहरूले भनेर चाहिँ उहाँ खुसी भएर चाहिँ सही ठाक गरेर गएको मान्छेलाई मैले के आधारले पैसा माग्ने, किन माग्नुपर्ने र माग्नुपर्ने कुनै कारण छैन। न मैले यो बिल्डिङ सकाउँदाखेरि काम गरेको हो, न मैले फाइनल बिल होइन घुस माग्नु हो भन्ने छ नि त। कर्मचारीहरू यस्तो प्रकरणमा मुछिन्छन् भन्ने कुरा आइरहेको छ। तपाईँले नै घुस रकम माग्नुभयो भन्ने कुरा आछ। माग्नुपर्ने कारण चाहिँ नै छैन र उहाँ माग्नुपर्ने मान्छे कुनै होइन। यहाँ हामीसँग सरकारको व्यक्ति नै होइन। सरकारवाला व्यक्ति कुनैले भन्यो भनेदेखि चाहिँ म जुनसुकै कारवाही गर्न तयार छु। त्यही त वैधानिक रूपमा उहाँले पाउने भएको भए त पाइहाल्नुहुन्थ्यो। अलिकता अवैधानिक काम गर्नै पर्ने भएका कारणले तपाईँकै तर्कअनुसार पनि के त्यसकारण माग्नु भएछ भनेर आम दर्शकले बुझ्दैनन्। होइन उहाँले त यो अब यहाँसँग त अहिले हामीले फोनमा मात्रै कुरा गरिरहेको छौँ, कागजपत्र हामीले हेरेका छैनौँ। उहाँले उजुरी त यो म आउनुभन्दा अगाडिदेखि नै सिडिओ अफिस इलाममा राख्नुभयो। त्यहाँ उहाँको उजुरबाजुर लागेन, उहाँको गलत रहेछ भने पुष्टि भयो। सिडिओ अफिस झापामा उहाँले राख्नुभयो, त्यहाँ पनि पुष्टि भयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग सङ्घालमा उहाँले उजुरी हाल्नुभयो, त्यहाँबाट पनि पुष्टि भयो कि उहाँको त्यो कुनै दाबी विरोध होइन भनेर उहाँ त्यहाँ पनि पुष्टि भयो। त्यसपछि अख्तियार दुरुपयोग अनुसन्धान कार्यालयको इकाइमा राख्नुभयो, त्यहाँ पनि पुष्टि भयो। मन्त्रालयमा राख्नुभयो, विभागमा राख्नुभयो। अनि मलाई विभागले पनि लेखेर दियो कि डम्बरसिंह गजाल भनेको चाहिँ यसमा उहाँको चाहिँ पावर अफ अटर्नी खिचिसकेपछि मूल पार्टी खिचेपछि उहाँको कुनै आधार छैन। उहाँलाई चाहिँ कार्यालयले ट्रिट गर्नुपर्ने। तपाईँले अघि मानवीयताको कुरा गर्दै हुनुहुन्थ्यो नि त। अब यतिखेर तपाईँको त्यो कानुन अनुसार नमिल्ने भए पनि डम्बरसिंह गजालले दुर्गालक्ष्मी निर्माण सेवा मार्फत होइन मुख्य काम गर्ने त मिलेनियम जेबिएन सार हो। मिलेनियम जेबिएन सारले पनि आफूले काम नगरी किन दियो दुर्गालक्ष्मी निर्माण सेवालाई, त्यो प्रश्न पनि त यहाँले गर्नु पर्ला। एक पक्ष मात्रै कुरा हुन्न, दुवै पक्षको कुरा सुन्नु पर्ला। उहाँको मैले यही कुरा उहाँको पक्षबाट हेर्दा के हो भने मिलेनियम जेबिएन सारले त्यो अर्को दुर्गालक्ष्मीलाई एग्रिमेन्ट गर्नै पाउँदैन। कानुन त त्यो चाहिँ गलत हुन्छ। तर मिलेनियम जेबिएन सारले कसैलाई पावर अफ अटर्नी दिन पाउँछ? उहाँलाई पावर अफ अटर्नी दिएको थियो। उहाँले काम अख्तियारी दिएको कुरा, अख्तियारी दिएर काम गरिसकेपछि भुक्तानी नपाएको कुरो अहिले गदालजी गरिरहनु भएको छ। त्यो त उहाँको दुईजनाको चाहिँ एग्रिमेन्ट थियो भने त उहाँले त पुलिसमा जानुपर्ने हुन्छ। त्यसपछि उहाँले चाहिँ कानुन त अदालतमा जानुपर्ने हुन्छ। कार्यालयसँग त कुनै मतलब छैन नि। कार्यालयले राखेको होइन उहाँलाई। कार्यालयको कुनै सरकार छैन। उहाँ त मिलेनियम जेबिएन सारको एउटा कर्मचारी जस्तो भएर काम गर्नुभएको। मिलेनियम जेबिएन सारसँग हाम्रो सम्पर्क रहन्छ। उहाँहरूसँग चाहिँ एग्रिमेन्ट भएको हुन्छ। त्यसमाले चाहिँ उहाँहरूको केही कुरा वैमनस्यता छ भने, लेनदेनमा मिलेन भने उहाँहरू पुलिसमा जाने। यो सम्झौता पत्र, यो अख्तियारी पत्र लिएर सरकार छैन उहाँको। त्यसमाले चाहिँ उहाँसँग मैले कुरा गर्नुपर्ने आधार पनि छैन। तर मैले एउटा मात्रै गरेको के हो भने कुनै बेला उहाँ चाहिँ त्यहाँ कर्मचारी भएर यस कार्यालयमा पनि सम्पर्क व्यक्ति भएर आउनुभएको थियो भने चाहिँ जो पाउनु भएको छ कि भनेर मैले तिनैवटा पार्टीलाई बोलाएर एक ठाउँमा राखेर तपाईँको के हो कुरा क्लियर गर्नुहोस्, त्यसपछि चाहिँ फाइनल बिल मात्रै पेमेन्ट गर्छु मैले, नभए कसैलाई गाह्रो परे हुनसक्छ भनेर यो कुराहरू भनेको। मैले सिडिओ कार्यालयमा पनि यही भनेको, सङ्घालमा पनि रिप्लाई यही पठाएको। त्यसमाले चाहिँ उहाँको कुनै पनि यो समस्यालाई यसरी सुल्झाउँ तरिकाले चाहिँ यो कुरा गरिरहनु भएको छ। कुनै पनि आधार छैन र कुनै यसमा चाहिँ उहाँसँग अफिसरको सम्झौता अनुसार उहाँलाई कुरा गर्नुपर्ने अथवा मैले उहाँलाई अप्रोच गर्नुपर्ने त्यस्तो कुनै कानुनी आधार नै छैन। भनेपछि यो कुरालाई अब त्यो घुसको कुरो त कानुनी आधारमा खोज्ने नै होइन नि। मलाई यो कुरा चाहिँ यसरी सुल्झाउँ है। कसरी सुल्झाउँ भने तपाईँले जुन भन्नुभयो नि दुर्गालक्ष्मी निर्माण सेवा र मिलियन जेबिएन सार कन्स्ट्रक्सन प्रालीबीच भएको कुनै अख्तियारी सम्बन्धी अख्तियारी प्रदान गर्ने सम्बन्धी सम्झौता पत्र करार पत्र भएको छ भने सम्बन्धित निकायबाट यसलाई सुल्झाउने किसिमबाट समस्याको समाधान गरौँ, यही होइन त तपाईँको तर्क? हो, उहाँलाई के भने जतिखेर पावर अटर्नी दिए, अख्तियारी दिए उहाँलाई, पछि अख्तियारी खिच्दाखेरि उहाँको कुरामा नमिलेको छ भने उहाँलाई कसले पैसा दिनुपर्ने, उहाँको लेनदेन नमिलेको छ भने त त्यो लेनदेनमा जानु पर्यो। उहाँले लेनदेन मिल्ने गर्नु पर्यो। सम्बन्ध रहँदैन उहाँको। उहाँलाई खिचेपछि कार्यालयले उहाँलाई चाहिँ कुनै पनि हिसाबले चाहिँ उहाँसँग
काम कारबाही गर्ने उहाँसँग कुरा गर्ने भन्ने आधार रहँदैन। मिलेनियम देवेन सायरले काम गरेन भने कालो सूचीमा लाउने, उसलाई ठिक्का तोड्ने भन्ने कार्यालयको रहन्छ। उहाँसँगै हामीले गरेको उहाँको एउटा व्यक्ति। अनि यो कुरो तपाईँले किन समयमै सुझाव दिनु भएन? यो अख्तियारी सम्बन्धी यो खालको सम्झौता पत्र यसरी टुङ्ग्याउँ यसलाई भनेर सुझाव नदिकन तपाईँले सहजकर्ताका भूमिका खेल्दै आर्थिक लाभ लिन खोज्नुभयो भन्ने उहाँले जुन आरोप लगाउनु भएको छ, यो परिस्थिति किन जन्मियो त? त्यही त होइन, सहजकर्ता मैले दुईजना झगडा गरे मान्छेलाई तिमीहरू मिल भनेर एउटा कोठामा चाहिँ राखिसकेपछि उहाँहरू मिलेर आयौँ, हाम्रो कुरा मिल्यो, हामीले लेनदेन हाम्रो चाहिँ अब कुनै पनि छैन, सबै तपाईँले भुक्तानी गर्दा हुन्छ भनेर उहाँले सहीसाब गरेर एकपल्ट होइन, दुईपल्ट होइन, मलाई फोनबाट पनि भनेर 3 पल्ट भन्नुभएको छ। त्यसको सबै मसँग रेकर्ड छ। त्यसमाले त्यति गरिसकेपछि त मैले कोसँग सहजकर्ताको रूपमा किन अप्रोच गर्नुपर्ने? जम्मरसिंह गदाललाई होइन, यहाँ राजेन्द्रजी के छ भने नि आउट गरिसकेको देवेन, यो मिलेनियम देवेन सारले गरिसकेको। तर राष्ट्र सेवक कर्मचारीहरूले मैले उहाँहरू दुईजना मिल्नु भनेर भने। राजेन्द्रजी, राष्ट्र सेवक कर्मचारीहरूले यस्तै अप्ठ्यारो परिस्थितिमा खेलेर आर्थिक लाभ लिन्छन् र यस्ता ठेक्का पट्टामा त झन् 10% भनेर पिसी भन्ने नामै चलेको छ। क्यारे तपाईँहरूको बिचमा यो सजिलो शब्द पर्सेन्टेज लिने होइन, पिसी लिने। मैले तपाईँलाई भने त, मैले तपाईँलाई भने अहिले कोभिडको मारामारीमा सबैभन्दा उत्कृष्ट काम गरेको यस कार्यालयले गरेको छ। यो झापा जिल्लामा पनि सबैभन्दा बढी प्रगति प्रतिशत हासिल गरेको छ। मसँग काम गर्नेहरू 60जना भन्दा बढी चाहिँ निर्माण व्यवसायहरू संलग्न हुनुहुन्छ। 60जना मान्छेको लिस्ट म हजुरलाई उपलब्ध गराउँछु। कुनै पनि निर्माण व्यवसायीले यहाँ आर्थिक लाभ लिने गरिकन कुनै कार्यालयले, कसै कर्मचारीले, म लगायत कुनै कर्मचारीले भनेको रहेछ भने सबै कारबाही भोग्न तयार छु। यो कुरा अब विभागसँग पनि सबै कुरा क्लियर छ, अरूसँग पनि क्लियर छ, कसरी काम हुन्छ भन्ने पनि थाहा छ। कुनै पनि एउटा व्यक्तिले यसरी लाभ लिनलाई चाहिँ खोजेको भन्ने पाउनु भयो भने जुनसुकै कारबाही भोग्न तयार छु म। यस्तो कुनै पनि भएको छैन। 60 भन्दा बढी निर्माण व्यवसायले सन्तोषजनक रूपमा एकदमै खुसीसाथ काम गरिरहनु भएको छ यहाँ। हुन्छ ल राजेन्द्रजी, धेरै धेरै धन्यवाद यहाँलाई। हस्, धन्यवाद। हस्, सघन सहरी तथा भवन निर्माण आयोजना झापाका प्रमुख राजेन्द्र खतिवडा यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। यसअगाडि हिजोको हाम्रो कार्यक्रममा हाम्रा एकजना दर्शक डम्बरसिंह गदालले उहाँमाथि लगाएको एउटा सङ्गीन आरोप थियो, घुस मागेको कुरा, र उहाँले यसको खण्डन गर्नुभएको छ। र यो विषयमा अझ हामी थप बुझ्नेछौँ। यस्ता खालका विविध खालका समस्याहरू छन् र यही प्रकृतिका समस्याका कारणले गर्दा पनि हामीले जसरी विकास खर्च छुट्याएका छौँ, पुँजीगत खर्च छुट्याएका छौँ, त्यो खर्च एकातिर समयमै सम्पन्न हुन नसक्ने यस्ता खालका आयोजनाहरू, यो त भवन निर्माणको कुरो छ, स्वास्थ्य केन्द्रको भवन निर्माण, र उहाँहरूको यस्ता खालका विवादले हुने ढिलाइका कारणले आम जनताले त्यहाँबाट पाउनुपर्ने स्वास्थ्य सेवा सुविधा पाउन नसक्ने परिस्थिति। त्यसकारण यो जनताको दृष्टिकोणबाट हेर्दा यी खालका गतिविधिहरू उहाँहरूका आन्तरिक झगडा मात्र होइनन्, यो एउटा अपराधिक कृत्य हुन जान्छ। जसले समयमै कुनै पनि आयोजना म सम्पन्न गर्छु भनेर चाहिने जति रकम लिएर काम सुरुवात गर्छ भने समयमै सक्नुपर्छ। समयमा नसकेका कारणले गर्दा स्वास्थ्य केन्द्र भवन समयमै सञ्चालन हुन नसकेका कारणले गर्दाखेरि स्वास्थ्य उपचार नपाएर मृत्युवरण गर्नेहरूले अझ सघन त्यस्ता खालको उपचार नपाएका कारणले गर्दाखेरि गम्भीर रोग लाग्न बाध्य भएका व्यक्तिहरूको दृष्टिकोणबाट हेर्दा यो अपराध हो। र यस्ता खालका कृत्य काहीँ भइरहेका छन् भने तपाईँ हामी सबैले खबरदारी गर्नुपर्छ, निगरानी गर्नुपर्छ र यस्तो खालको अवस्थाको अन्त्य गर्नुपर्छ। राष्ट्र सेवक कर्मचारीमाथि लागेका घुस मागेका कुराहरूलाई अझ नजिकबाट अझै बढी भित्र गएर खोतल्नुपर्छ, के रहेछ यथार्थ कुरा, त्यो पनि हामी अझै प्रयास गर्छौँ, फलोअप गर्छौँ यो विषयलाई, के रहेछ यसको यथार्थ। दर्शकवृन्द, अब काठमाडौँ उपत्यकामा अहिले 18 वर्षदेखि 50 वर्ष उमेरसम्मका नागरिकहरूलाई अहिले खोप लगाउने जुन कार्यक्रम चलिरहेको छ, अब विद्युतीय दर्ता नम्बर भए मात्रै कोरोना भाइरस विरुद्धको खोप लगाउन पाउने भएका छन्। यदि इन्टरनेटको पहुँच छैन अथवा इन्टरनेट चलाउन नजान्नेहरूले चाहिँ के गर्ने, अथवा यो जसरी विद्युतीय नम्बर लिएर मात्रै कोरोना भाइरसको खोप लगाउन पाउने भनेको छ, यसले चाहिँ कस्तो खालको विकृतिलाई रोक्नका निमित्त यसअगाडि हामीले कोरोना भाइरसको विरुद्धको खोप लगाउने कुराहरूमा जुन खालका समस्याहरू आइरहेका छन्, कोरोना भाइरसको विरुद्धमा खोप लगाउँदाखेरि जुन खालका विकृतिहरू आइरहेका छन्, जुन खालका हामीले थुप्रै विकृतिलाई श्रृङ्खलाबद्ध रूपमा हाम्रा दर्शकहरूलाई पनि हामीले देखायौँ। र यतिखेर विद्युतीय नम्बर लिएर कसरी कोरोना भाइरसको विरुद्धको खोप लगाउँदाखेरि चाहिँ कुन खालको विकृति रोक्न खोजेको, यो विषयमा हामी कुराकानी गर्नेछौँ स्वास्थ्य कार्यालय काठमाडौँका प्रमुख बद्रीबहादुर खड्कासँग। उहाँको टेलिफोन लागिरहेको छैन, हामी उहाँसँग पुनः जोडिएर कुराकानी गर्छौँ। र दोस्रो चरणको खोप लगाउँदा पनि यदि के विद्युतीय नम्बर लिएर मात्रै कोरोनाको खोप लगाउन पाउने हो अथवा के हो, र इन्टरनेटको पहुँच नभएका समुदायलाई चाहिँ अथवा व्यक्तिहरूलाई चाहिँ के व्यवस्था गरेको छ स्वास्थ्य कार्यालयले, हामी यो विषयमा पनि कुराकानी गर्छौँ। र दर्शकवृन्द, यतिखेर अब हामी कालीकोटतर्फ जान चाहिरहेका छौँ। कालीकोटको एउटा प्रकरण हामी कहाँ आएको छ, यसअगाडि पनि थुप्रै खालका यस्ता घोटालाका कुराहरू आएका छन्, अहिले पनि आएको छ। कालीकोटको नरहरिनाथ गाउँपालिका वडा नम्बर 5 मा मुख्यमन्त्री रोजगार कार्यक्रममा चरम अनियमितता भएको र त्यो अनियमितताका कुरा उठाउँदै गर्दा
त्यहाँका वडा अध्यक्षले धम्की दिने गरेका खबरहरू आइरहेका छन्। यस विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग कालीकोट संवाददाता पुष्पराज भट्टराई प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर पुष्पराज, के छ त्यहाँ, के भएको हो? नरेन्द्रनाथ गाउँपालिकामा भएको यो मुख्यमन्त्री रोजगार कार्यक्रममा चरम अनियमितता भएको कुरो आइरहेको छ। वडा अध्यक्षले त्यहाँका नागरिकलाई धम्काइरहेका कुराहरू आइरहेका छन्। यसको वास्तविकता के हो? सुशील, कालीकोट जिल्लाको नरेन्द्रनाथ गाउँपालिका वडा नम्बर 5 रोप्सामा जुन कर्णाली प्रदेशबाट मुख्यमन्त्री रोजगार कार्यक्रम अन्तर्गत व्यापक अनियमितता भएको जनगुनासो हामी कहाँ आइपुगेको थियो। जस्तो नरेन्द्रनाथ गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्षको संलग्नतामा केही प्राविधिकहरू पनि समावेश भएर मुख्यमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 53 लाख भन्दा बढीमा 8 लाख भन्दा बढी उनीहरूले अनियमितता गरेको कुराहरू आइरहेको छ। 30 दिन काम गर्नुपर्ने 180 जना कामदारहरूले काम गरिरहेका थिए, तर त्यहाँका केही व्यक्तिहरू, राजनीतिज्ञ व्यक्तिहरूले उनीहरूको व्यक्तिगत संलग्नतामा सुशील कामदारहरूलाई दिनुपर्ने रकम, एउटा कामदारलाई, जस्तो एकजना कामदारलाई 30 दिनको 28,000 हुन आउँथ्यो, तर उनीहरूले 15,000 रुपियाँ मात्र दिने निर्णय जनप्रतिनिधि र केही प्राविधिकहरूले गरिसकेपछि त्यहाँका नागरिकहरू आन्दोलित भएर वडा कार्यालयमा तालाबन्दी पनि गरे। र अर्को कुरा, अलि रोमाञ्चक कुरा, जो अनियमितता गर्नका लागि देखिएको कुरा के छ भन्दा सुशील, प्राविधिक खर्च भन्दै 5,54,000 रुपियाँ त्यहाँका प्राविधिक र जनप्रतिनिधिहरूले छुट्याएका छन्। त्यस्तै जुन उपभोक्ता समिति निर्माण गरिएको थियो, उपभोक्ता समितिको व्यवस्थापन भनेर 2,96,000 भन्दा बढी रकम उनीहरूले छुट्याएर अनियमितता गरेको खुदेको छ। सुशील, मुख्यमन्त्री रोजगार कार्यक्रममा के कस्तो काम त्यहाँ गराइएको थियो अनि प्राविधिकलाई छुट्याउने, जनप्रतिनिधिको व्यवस्थापनको लागि छुट्याउने, यो निर्णय गर्दै गर्दाखेरि कुन ऐन, नियम, कार्यविधि, नियमावलीमा टेकेर गरे, यो बारेमा तपाईँले केही बुझ्नु भएको छ? जस्तो यो कार्यविधि हेर्ने हो भने मुख्यमन्त्री रोजगार कार्यक्रम भनेको कर्णाली प्रदेशका नागरिकहरूलाई, जुन न्यून आय स्तर भएका नागरिकहरू हुन्छन्, जो बेरोजगार युवा युवतीहरू हुन्छन्, उनीहरूलाई 1 महिना भए पनि कर्णाली प्रदेश सरकारले रोजगारी सिर्जना गर्नका लागि ल्याएको एउटा नौलो कार्यक्रम हो। सुशील, उनीहरूले गरेको काम, जस्तो 180 जनाले सडक निर्माणमा काम गरेका थिए। जस्तो सडक अहिले जुन डोजर मार्फत खनिएका सडक छन्, हिलान्ने सडकहरूमा यहाँको भाषामा खडिन्ची भन्छ, जस्तो ढुङ्गाले चिनेर लग्ने त्यो काम गरेका थिए भने त्यहाँ जाली 100वटा जाली लगाउनु पर्नेमा 12वटा मात्र जाली लगाएर अन्य जालीको रकम पनि हिनामिना भएको भन्ने सुन्नमा आएको छ। त्यो खुलेको छ। सुशील, अनि यो आवाज उठाउनेलाई अथवा त्यहाँ अहिले जसरी अनियमितता भएको छ, यो घोटालाको विरुद्धमा बोल्नेहरूलाई त्यहाँ नरेन्द्रनाथ गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष गगनबहादुर फडेराले धम्की दिएका कुराहरू पनि आइरहेका छन्। के हो यो चाहिँ? हो सुशील, त्यहाँका नागरिकहरूले तिमीहरूले मिडियाबाजी गर्यौ भने, तिमीहरूले कसैलाई भन्यौ भने तिमीहरूको घरमा आगो लगाइदिन्छु लगायतका अपशब्दहरू पनि वडा अध्यक्षले प्रयोग गर्नुभयो अरे। जस्तो त्यो मुद्दा आइसकेपछि पनि इलाका प्रहरी कार्यालय कुमल गाउँबाट खटिएको टोलीले जो छलफलका लागि वडा अध्यक्षलाई बोलाउनै जाँदा वडा अध्यक्ष अझै पनि म बिरामी छु भनेर बिस्तराबाट उठ्न सक्दैन भनेर त्यो बहाना बनाइरहनु भएको छ भन्ने कुरा पनि आएको छ। अघिल्लो दिनसम्म बिरामी नहुने वडा अध्यक्ष एकाएक त्यो घटना आइसकेपछि मात्रै बिरामी कसरी हुनुभयो भनेर चौतर्फी विरोध पनि भइरहेको छ। एकैछिन, नरेन्द्रनाथ गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष गगनबहादुर फडेरालाई हामीले टेलिफोन गरिरहेका छौँ। उहाँको दुवै नम्बर अहिले स्विच अफ गरिएको छ। त्यसै गरी गाउँपालिकाका अध्यक्ष धीरबहादुर विष्टलाई हामी टेलिफोन गरिरहेका छौँ। उहाँको टेलिफोन पनि सम्पर्क हुन सकिरहेको छैन। प्राविधिक अनिल विष्टसँग कुराकानी गरौँ। प्राविधिकहरूको पनि मिलोमितो छ भन्ने कुरा आछ। कृपया प्राविधिक अनिल विष्टलाई टेलिफोन गरौँ। र गगनबहादुर फडेराले धम्की दिएको भन्ने कुरा आछ। यो अनिल विष्टले पनि अघि हामीले उहाँसँग कुराकानी गरेका थियौँ। म कुराकानी गर्छु, ममाथि लागेको आरोपको म प्रतिवाद गर्छु, म खण्डन गर्छु र केही हदसम्म त उहाँले एउटा सङ्केत गर्नुभएको थियो, प्राविधिकहरूले केही व्यवस्थापनका निमित्त खर्च पाएको भन्ने कुरा गर्नुभएको थियो। यतिखेर भने टेलिफोन स्विच अफ गर्नुभएको छ। भनेपछि यहाँ केही न केही समस्या छ, त्यसकारण सबै हामीबाट भागिरहनु भएको छ, प्रश्नबाट भागिरहनु भएको छ। हामी तपाईँहरूप्रति कुनै पनि पूर्वाग्रही छैनौँ। यो तपाईँहरूको विरुद्धमा उठिसकेपछि तपाईँहरूले आफ्ना जनताले, आफ्नो वडावासीले उठाइसकेका यी प्रश्न, यी समस्याको समाधानका निमित्त अथवा के भएको हो
हो, तपाईँहरूको आफ्नो कुरा के हो राख्नुपर्छ। तर तपाईँहरू जसरी भागिरहनु भएको छ यसले के सङ्केत गरिरहेको छ भने तपाईँहरूमा समस्या छ, त्यसकारण बोल्ने हिम्मत भइरहेको छैन। जोसँग बोल्ने हिम्मत हुँदैन, डर हुन्छ, कारण हो उहाँले गल्ती गर्नुभएको छ। गल्ती गरेको मान्छे बोल्न डराउँछ र बोलिहाले पनि आक्रामक हुने र प्रश्न नसुन्ने र झगडा गर्ने गर्छ। र गाउँपालिकाको अध्यक्ष धीरबहादुर विष्टलाई टेलिफोन त गइरहेको छ विष्टजीको, तर टेलिफोन उठाइरहनु भएको छैन। र उहाँले अहिले एभिन्युज खबर टेलिभिजनबाट आएको फोन उठाइरहनु भएको छैन, चिनेर नउठाउनु भएको होला। धीरबहादुर विष्टजी, तपाईँको नामै धीर हो, धैर्य गर्नु होला, हामी तपाईँलाई छाड्ने छैनौँ, यो प्रश्नको जवाफ लिएरै छाड्नेछौँ। तपाईँलाई के लाग्छ जनप्रतिनिधि हुँ भन्दैमा जे पनि गर्नका निमित्त तपाईँले त्यो अख्तियारी लिएर आउनुभएको हो? यहाँ तपाईँले जे पनि गरिरहेको कुरो र त्यो जे पनि गर्ने विरुद्ध आवाज उठाउनेलाई पनि अर्को जे पनि थप्नुभएको छ, भनेको धम्की दिन थाल्नुभएको छ, घर जलाउँछु भन्नुभएको छ। कसको घर जलाउने हो तपाईँहरूले? ती नागरिकले आफू विरुद्ध जुन उहाँहरूलाई अन्याय भएको छ, पाउनुपर्ने प्रत्येक महिना 28,000 को दरले पाउनुपर्ने तपाईँहरूले आफू खानुभयो र 15,000 मात्रै दिनुभयो। त्यो गरिबको गाँस काटेर खानुभएको छ, त्यो गरिबको छोराछोरीको, त्यो निमुखाको छोराछोरीको गाँस काटेर आफूले खानुभएको छ। र यसको विरुद्ध आवाज उठाउनलाई अझ जलाउँछु, मार्छु, काट्छु भन्नुभएको छ। तपाईँहरू कति जघन्य अपराध गर्न तम्सिनु भएको हो पैसाको निमित्त? आखिर के भएको छ तपाईँहरूलाई? सत्ताको उन्माद छ। अबको केही महिनापछि तपाईँहरूको यो पद जानेवाला छ, किनभने जनताले तपाईँहरू जस्ता हुँडारहरूलाई होइन, साँच्चैकै जनताको सेवा गर्ने जनताका सेवकहरूलाई निर्वाचित गरेर पठाउँछन् र तपाईँलाई त्यसै छाड्दैनन्। चुनाव हारेर गइसकेपछि चाहिँ हिजो कमाएको लुटेको कुरो बसेर हँस्रुला भन्ने लागेको छ भने यो पनि गर्न दिँदैनन् त्यहाँका जनताले। र याद गर्नुहोला, गगनबहादुर फडेराजी कसलाई धम्काउनु भएको हो? तपाईँको दुवै टेलिफोन नम्बर अफ छ। गाउँपालिकाको अध्यक्ष धीरबहादुर विष्ट पहिला पनि यस्तै समस्या आएको थियो, हामीसँग चर्का सरले कराएर मिडियालाई बन्द गर्छु, मुख थुन्छु भन्ने लागेको होला। तपाईँको यो शैली चल्दैन र यो शैली हामी स्वीकार गर्न सक्दैनौँ। अहिले पनि टेलिफोन उठाइरहनु भएको छैन। प्राविधिक हुनुहुन्छ अनिल विष्ट, उहाँ हामीसँग भाग्नुभएको छ। अघि उहाँले म कुराकानी गर्छु भन्नुभएको थियो, डराइरहनु भएको हामीले आवाजबाट महसुस गरेका थियौँ, तर यतिखेर उहाँ टेलिफोन स्विच अफ गरेर बस्नुभएको छ। ल पुष्पराज, र अन्य के छ समस्या? त्यहाँ कालीकोटका विविध खालका समस्याहरू आइरहेका छन्। अलि दुर्गम बनेको ठाउँमा त्यहाँका जनताले केही सहजता महसुस गर्लान् स्थानीय जनप्रतिनिधिबाट अथवा स्थानीय सरकारबाट भएको यस्तो कार्यक्रमबाट। भनेको झन् पीडित भइरहेका छन्, पीडितको आवाजलाई दबाउनका निमित्त काट्ने मार्ने घर जलाउने कुरा आइरहेको छ होइन? ल भन्नुहोस् त, अहिले कसैको पनि टेलिफोन उठिरहेको छैन, कसैले पनि टेलिफोन त्यहाँ उठाउने हिम्मत गरिरहनु भएको छैन, यो छ अवस्था। सुशील, जस्तो अहिले त्यो घटना बाहिर आइसकेपछि नारायणनाथ गाउँपालिकाका अध्यक्ष धीरबहादुर विष्ट जवाबदेही हुनुपर्थ्यो, प्राविधिकहरू पनि मुछिएको घटनामा, तर उहाँ बेखबर हुनुभएको छ। हाम्रो पनि टेलिफोन सम्पर्कमा उहाँ जोडिनु भएको छैन। तर सुशील, जस्तो त्यहाँका नागरिकहरू अहिले धेरै आक्रोशित भएका छन्, जसको न्यून आय स्तर छ। मानौ उनीहरू 6 महिना भारतमा गएर 6 महिना कमाएर परिवार पाल्ने नागरिकहरू अहिले पनि उनीहरू बसिरहेका छन्। तर पनि सुशील, त्यहाँका नागरिकहरू जब जवाबदेही भए, उत्तरदायी भए, अहिले यो कुरा बाहिर आएको हो। तर पनि अहिले सुन्नमा आएको कुरा जुन नारायणनाथ गाउँपालिकामा व्यापक अनियमितता पहिलेदेखि नै भइरहेको छ, तर पनि नागरिकहरूले त्यो थाहा नपाएर गुम्सिएको हो भन्ने कुराहरू पनि आएको छ। सुशील, अहिले हेर्ने हो भने कालीकोट जिल्लामा समग्रमा मुख्यमन्त्री रोजगार कार्यक्रममा यस्तै व्यापक अनियमितता भएको अन्य स्थानीय तहहरूमा पनि पाइन्छ। सुशील, ल अब यो विषयलाई हामी त्यसै छाड्ने छैनौँ। अझै त्यहाँ के भएको हो स्थानीयसँग कुराकानी गरेर, पीडितहरूसँग कुराकानी गरेर अब आउँदो मङ्गलबारको कार्यक्रममा हामी गगनबहादुर फडेरासँग पनि कुराकानी गर्छौँ। गाउँपालिका अध्यक्ष धीरबहादुर विष्टलाई त्यसै छाड्ने छैनौँ र प्राविधिक अनिल विष्ट आज हामीसँग भाग्नु भएको छ, उहाँलाई पनि छाड्ने छैनौँ। यो विषयमा तपाईँले अझै गहिरिएर अनुसन्धान गर्नुहोला, त्यहाँको तथ्य प्रमाणहरू सङ्कलन गर्नुहोला र त्यहाँको यथार्थ के हो, त्यहाँका पीडितहरूको भनाइ के हो, पीडितहरूलाई कति रकम यसरी 28,000 को दरले दिनुपर्ने ठाउँमा 15,000 को दरले दिएर ती पीडितहरूको जसरी श्रम शोषण भएको छ, निमुखाहरूको घाँस खोज्ने काम जनप्रतिनिधि हुँ भन्नेहरूले गरेका छन्। यसको अझै वास्तविकताको गहिराइमा गएर अन्य कुरा पनि ल्याउनु होला पुष्पराज। हामी मङ्गलबारको कार्यक्रममा यसलाई विशेष ढङ्गबाट उठाउनेछौँ र यसरी हामीसँग भाग्नेलाई हामी भाग्न अनुमति दिने छैनौँ। हामी दर्शकको कठघरामा उभ्याएरै छान्नेछौँ। यी अहिले आरोपितहरूलाई, यी दोषीहरूलाई, जनता माराहरूलाई त्यसै छाड्ने छैनौँ। पुष्पराज, यहाँलाई धेरै धन्यवाद। हस्, हुन्छ सुशील। उहाँ हुनुहुन्थ्यो हाम्रा कालीकोट संवाददाता पुष्पराज भट्टराई। कालीकोटको नरहरिनाथ गाउँपालिका वडा नम्बर 5 मा मुख्यमन्त्री रोजगार कार्यक्रममा चरम अनियमितता भएको र जसले रोजगार 1 महिनाको पाएका थिए करिब 28,000 को दरले दिनुपर्थ्यो, उहाँलाई रकम 15,000 को दरले दिएर प्राविधिक
र जनप्रतिनिधिको व्यवस्थापनको नाममा जसरी जनताको पैसा लुट्ने काम भएको छ, हसुर्ने काम भएको छ र उनीहरू कोही अहिले हाम्रो सम्पर्कमा आउन सकिरहेका छैनन्, त्यो हिम्मत गरिरहेका छैनौँ। हामी यसै छाड्ने छैनौँ र यो विषयमा थप हामी अनुसन्धान गर्नेछौँ र दोषीलाई हाम्रा दर्शकको कठघरामा उभ्याएर छाड्नेछौँ, कानुनी कठघरामा ल्याएर छाड्नेछौँ। एभिन्युज पहलमा आज उठेका यी र यस्तै खालका विषय समस्यालाई समाधानका निमित्त पहल सुरुवात भइसकेको छ। भोलि पनि हामी यस्तै खालका समस्या, मात्र समस्या होइन समाधानका उपायसहित हामी आउने नै छौँ। एभिन्युज पहलको आजको कार्यक्रमको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। हस्त नमस्कार।